नमस्कार, म श्रद्धा अधिकारी। आज हामी नेपाली सोसाइटी अफ टेक्सस ले सञ्चालन गर्दै आइरहेको एनएसटी स्कुलको स्प्रिङ सेसनको समापन समारोहमा छौँ। हजुर, एनएसटी स्कुलले लामो समयदेखि हाम्रा बच्चाहरूलाई नेपाली भाषा संस्कृति का कुरा सिकाउँदै आइरहेको छ। साथै लिडरसिपका कुरा पनि सिकाउँदै आइरहेको छ। हजुरहरूलाई यो सबै कुरा अवगत नै छ। त्यसै सँगसँगै हामीले गएको वर्षदेखि नै हाम्रा नेपाली बच्चाहरूलाई वेब डेभलपमेन्ट क्लास, योगाको क्लास, साथमा इन्टरटेनमेन्टको क्लास पनि जोडिरहेका छौँ। यसै त गएको वर्षभरि हामी कोभिड-19 को चपेटामा परेर घरभित्रै बस्नुपर्ने अवस्था थियो। हामीलाई एनएसटी स्कुल मार्फत कसरी बच्चाहरूलाई पढाउने होला भन्ने कुरामा त्यति सहज थिएन। तर पनि हाम्रो स्कुलका प्रिन्सिपल विजयराज भट्टराई र अन्य हामी टिचर्सको टिमवर्कका कारण हामीले चाहिँ च्यालेन्जका बावजुद पनि इन पर्सन स्कुललाई अनलाइन बनाउन सफल भयौँ र आज सम्भवतः अमेरिका भरिकै नेपाली स्कुल मध्येको सबैभन्दा ठुलो स्कुलका रूपमा 400 भन्दा बढी विद्यार्थीहरूलाई सामेल गराउन सफल भयौँ। यो सबै हजुरहरूको विश्वास र हामी एनएसटी स्कुल का टिमको जिम्मेवारीका कारण सम्भव भएको थियो। यसको लागि हजुरहरू सम्पूर्ण प्यारेन्ट्सहरूलाई धेरै धेरै धन्यवाद। म आजको यस कार्यक्रमलाई अगाडि बढाउनको लागि यस स्कुलकै बच्चा विद्यार्थी नानी अर्चिसा सुवेदी र बियङ्का अधिकारीको स्वरबाट नेसनल एन्थम राष्ट्रिय गीत सुन्नेछौँ र कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हजुर, अर्चिसा सुवेदी एन्ड बियङ्का अधिकारी, तिमीहरू राष्ट्रिय गीतको लागि तयारी हौ। Soya chunga ful kahamiyo marade. Soya chunga ful kahamiyo marade kali. Sargama paili kani ज्ञानी भूमि शान्ति भूमि दरबाट हिमाला आगमन भयो प्यारो हाम्रो मातृभूमि नेपाल। जाति भाषा धर्म संस्कृति सबिज आदरणीय हाम्रो जय जय नेपाल। धन्यवाद नानीहरू, तिमीहरूलाई धेरै धेरै धन्यवाद। हजुर, अब पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले अघि भने जस्तै यी सबै कुराहरूका महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने र यो सबै जिम्मेवारी गर्नुहुने यस स्कुलका प्रिन्सिपल इन्जिनियर विजयराज भट्टराई सरलाई आफ्ना भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद श्रद्धा म्याम। नमस्ते सबैजनालाई। म आज यो हाम्रो स्कुल नेपाली समाज टेक्ससद्वारा सञ्चालित स्कुल यो नेपाली पाठशाला हो। So even though you guys are participating in public speaking and leadership, yoga, website development and design, हैन, हाम्रो प्राइमरी फोकस भनेको नेपाली मोरल एजुकेसन हो। त्यसैले आजको यो मेरो कुरा चाहिँ म तिमीहरूलाई असाइनमेन्टबाट सुरु गर्छु है। So everyone whoever is participating in our school and in today's graduation ceremony, म अहिले नेपालीबाट केही कुराहरू भन्छु। त्यो कुरालाई तिमीहरूले आफ्नो फाइनल असाइनमेन्टको रूपमा लिएर विदिन दिस विक आफ्नो टिचरलाई यही कुरालाई इङ्ग्लिसमा लेखेर पठाऊ है। अनि मलाई थाहा हुन्छ तिमीहरूले कति बुझेछौ, मैले भनेको कुराहरू तिमीहरूले कति धेरै नेपाली सिकेनछौ भन्ने कुरा चाहिँ मैले फाइनली बुझ्न पाउँछु। सो एज अ प्रिन्सिपल म तिमीहरू सबैलाई मैले अहिलेसम्म तिमीहरूलाई कुनै असाइनमेन्ट दिएको छैन, राइट? वी स्टार्टेड आवर स्कुल अन January 9, 2021 फर दिस स्प्रिङ 2021 सेसन, राइट? र लास्ट इयरदेखि नै इट्स अलमोस्ट 1.5 years मैले स्कुललाई लिड गरिरहेको छु। तिमीहरू पार्टिसिपेट भएको छौ
त्यसैले मैले अहिलेसम्म असाइनमेन्ट दिएको छैन। सधैँ सरहरूले मात्रै असाइनमेन्ट दिनुभएको थियो, आज मैले असाइनमेन्ट दिएँ है। आई होप तिमीहरूले मैले भनेको कुरा बुझ्यौ। फेरि पनि यहाँहरू सबैलाई नमस्ते। म विजयराज भट्टराई, यस स्कुलको प्रिन्सिपल। नेपाली समाज टेक्ससद्वारा सञ्चालित यस पाठशालाको स्प्रिङ सेसन 2021को चाहिँ आज दीक्षान्त समारोह, ग्रेजुएसन सेरेमोनीमा हाम्रा स्कुलका बालबालिकाहरू, अभिभावकहरू, स्कुलका सम्पूर्ण सरहरू, म्याडमहरू, अहिले हामीलाई हेरेर बसिराख्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म यतिखेर अलिकति भावुक पनि बनेको छु। संसारमा धेरै नेपाली पाठशालाहरू छन्, धेरै शिक्षकहरू हुनुहुन्छ, धेरै अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई प्रवासमा रहेपछि आफ्नो भाषा, साहित्य, संस्कृति र त्यस देश सुहाउँदो पब्लिक स्पिकिङ, लिडरसिप, टेक्नोलोजी, तपाईँको ध्यान, योगा, कन्सन्ट्रेसन जस्ता कुराहरूमा चाहिँ सिकाउन खोजिराख्नु भएको छ। हामीले पनि यिनै कुराहरूलाई आधार बनाएर यस स्कुलमा धेरैवटा सेसनहरू, धेरै खालका कक्षाहरूको सुरुवात गरेका थियौँ। हाम्रा शिक्षकहरूले चाहिँ दिनुभएको क्वालिटी र तपाईँहरूले हामीलाई गर्नुभएको विश्वासले नै हुनसक्छ। ठ्याक्कै त म भन्न सक्दिनँ, तर पनि म यति भन्न सक्छु, संसारमा सायद नेपालभन्दा बाहिर कहीँ पनि कुनै नेपालीले चलाएको यस्तो स्कुल नहोला जहाँ 400 भन्दा बढी नेपाली बालबालिकाहरू प्रवासमा बसेर आफ्नो भाषा, साहित्य, संस्कृति, प्रविधि चाहिँ तपाईँको योगा, लिडरसिप जस्ता कुराहरू सिकिरहेका छन्। र म यसमा एकदमै धेरै आभारी छु, विशेष गरेर यस स्कुलको शिक्षकहरू, स्कुलका कोअर्डिनेटर भोजबहादुर बलायर सर, स्कुलका म्यानेजर टिचर सुशील चौधरी सर, शिक्षक हाम्रो डाक्टर होम आचार्य सर, त्यसै गरी श्रद्धा अधिकारी म्याडम, पशुपति तिमल सिन्हा सर, बटुक विष्ट सर, यहाँहरू सबैप्रति आभारी छु। म खालि अगाडि देखिने मान्छे मात्र हो, सब पछाडि बसेर यहाँहरूले जे गर्नुभयो त्यसलाई प्यारेन्ट्सहरूले विश्वास गर्नुभएको र आज हामी संसारमै एउटा सबैभन्दा ठुलो स्कुलको रूपमा स्थापित हुन सफल भएका छौँ। फेरि पनि यो अवसर प्रदान गर्ने, हामीलाई विश्वास गर्ने चाहिँ नेपाली समाज टेक्ससका अध्यक्ष दिनेश शर्मा, वरिष्ठ उपाध्यक्ष राजेन्द्र वाग्ले, महासचिव भानु खरेल, कोषाध्यक्ष मधुर शर्मा लगायत सिङ्गो एनएसटी टिम, त्यसै गरी हाम्रो यो स्कुललाई आफूले आफ्नो चाहिँ बजेटबाट चाहिँ बुक पब्लिस गरेर सहयोग गर्नुहुने चाहिँ हाम्रो एनआरएनए टेक्सस च्याप्टर, जसले चाहिँ हाम्रो सरले लेख्नु भएको पुस्तकलाई प्रकाशन गर्यो, त्यसलाई चाहिँ वितरण गर्ने जिम्मेवारी चाहिँ यहाँको टेक्सस च्याप्टर, एनआरएनए टेक्सस च्याप्टरले लिनुभयो। त्यसका लागि म टेक्सस च्याप्टरका प्रेसिडेन्ट राजेश सरियाल, महासचिव सोफिन थापा लगायत सिङ्गो च्याप्टरसँग र एनआरएनसँग चाहिँ एनआरएनलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी प्यारेन्ट्स कमिटी बिना यो कुराहरू सम्भव थिएन। समीर गेवाली प्यारेन्ट्स कमिटीको चेयर हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण प्यारेन्ट्सहरू जसको विश्वासले आज हामी यहाँ छौँ र यति धेरै गर्व गर्न पाएका छौँ। हामी अगाडि देखिएका छौँ, कम्प्युटरका पछाडि बसेर बच्चाहरूलाई हरेक दिन तपाईँले अनलाइनमा जोइन गराइदिनुहुन्छ, उनीहरूलाई चाहिँ गाइड गरिदिनुहुन्छ पछाडिबाट। हामी सबै सम्पूर्ण अभिभावकहरूप्रति एकदमै धेरै आभारी छौँ। र म फेरि पनि हाम्रा शिक्षकहरूप्रति एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु, प्यारेन्ट्सहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। हो, निश्चित रूपमा अनलाइन स्कुल सुरु गरियो, हामी फिजिकल स्कुलबाट एक्कासी अनलाइनमा गयौँ, हाम्रा बिच धेरै चुनौतीहरू थिए। ती चुनौतीहरूलाई हामी स्कुलको तर्फबाट, सिङ्गो स्कुल टिम, अभिभावकहरूका तर्फबाट तपाईँहरू हामी सबैजना लाग्यौँ। हामी सबैजना लागेकैले आज सगर्व म के भन्न सक्छु भने अमेरिकामा कुनै पनि सरकारी स्कुलले अनलाइन एजुकेसन सिस्टम सुरु नगर्दै नेपाली सोसाइटी अफ टेक्ससद्वारा सञ्चालित यस स्कुल एनएसटी स्कुलले चाहिँ हामीले गएको वर्ष मार्चमा चाहिँ हामीले यसलाई अनलाइन सुरुवात गर्न सफल भयौँ। यसको अर्थ के हो भने हामीसँग प्राविधिक हिसाबले पनि त्यो आँट विश्वास भएका अभिभावकहरू, स्कुल टिम चाहिँ सबै थियो। त्यसैले गर्दाखेरि नै यी कुराहरू सम्भव भयो। फेरि पनि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आज चाहिँ हामीले जति बच्चाहरू हामीसँग, मैले भने 400 बच्चाहरू चाहिँ 400 भन्दा बढी चाहिँ बालबालिकाहरू हुनुहुन्थ्यो, सबै विषयहरूमा गरेर। कतिजना सधैँ आउन भ्याउनु भयो होला, कसैलाई प्राविधिक कारणले गर्दा मिलेन होला, कतिपय ठाउँमा हाम्रा कमजोरी भयो होलान्, कतिपय ठाउँमा चाहिँ तपाईँको अभिभावकहरूका तर्फबाट पनि भयो होलान्। तर यो सिक्दै जाने कुरा हो र गर्दै यो डुइङ बाई लर्निङ हो, होइन? हामी सबैका लागि यी सबै कुराहरू नयाँ हुन्, तसर्थ आफ्ना अनुभवहरू हाम्रा सरहरूले पनि राख्नुहुन्छ। तथापि हामीले
यो गरिरहँदाखेरि हामीले अनलाइन स्कुल सञ्चालन गरिरहँदाखेरि हामीलाई चाहिँ अभिभावकहरूको चाहिँ एकदम नजिकबाट सहयोगको एकदमै जरुरी थियो। हामीलाई केही अभिभावकहरूले एकदमै धेरै सहयोग गर्नुभयो र हामीले यो भनिहालेँ मैले, हाम्रो 400 बच्चाहरूमाझ हामीले 7 जना प्यारेन्ट्सहरूलाई चाहिँ हामीले मोस्ट यो एनएसटी स्कुल चाहिँ मोस्ट एक्टिभली सपोर्टिङ प्यारेन्ट्स भनेर आज रिकग्नाइज पनि गर्ने निर्णय गरेका छौँ स्कुल कमिटीले। म यो अन्तमा समापन गर्ने बेलामा ती 7 जना प्यारेन्ट्सहरूको नाउँ भन्ने छु र त्यसको बारेमा अलिकति त्यसका सेलेक्सन क्राइटेरिया हामीले के बनायौँ त्यो कुरा पनि म पछाडि राख्नेछु, त्यसलाई मैले अन्तमा राख्नेछु। फेरि पनि यहाँहरू सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै यो चाहिँ दीक्षान्त समारोह यो सेरेमोनीलाई अगाडि बढाउन हुन म स्कुलकी शिक्षिका श्रद्धा अधिकारी म्याडमलाई अनुरोध गर्दछु। धन्यवाद। हजुर, धन्यवाद विजय सर। विजय सरले को प्रिन्सिपल एकदमै राम्रो थियो। हामी टिचरहरूको एकदमै टिमवर्क भयो। सायद सर आफैमा आइटी इन्जिनियर पर्सन भएर पनि होला हामीलाई अलिकति सहज वातावरण भयो अनलाइन स्कुल चलाउनको लागि। यो कुरा हामी सबै टिचरहरूले पनि फिल गरेर नै हामी अगाडि बढेका हौँ। सायद विजय सरको प्रिन्सिपल नभएको थियो भने अनलाइन स्कुलको हामी सञ्चालन गर्न सक्ने थियौँ या थिएनौँ त्यो सोच्ने कुरा थियो। त्यसको लागि फेरि पनि म हजुरलाई धन्यवाद दिन्छु विजय सर। र यसै क्रममा यसै स्कुलका कोअर्डिनेटर तथा नेपाली क्लासका इन्टरमिडिएट क्लासका टिचर भोज बलायर सर, हजुरलाई आफ्ना भनाइहरू राखिदिनु हुनको लागि आफूले यस स्कुलमा गर्दाखेरि हजुर त सुरुदेखि नै आइसकेको छ, अलिकति थोरै अगाडिदेखिकै कुराहरूलाई बढाउँदा पनि हुन्छ, 2 शब्द राखिदिनु हुन अनुरोध गर्दछु। सबै आदरणीय यहाँ महानुभावहरूलाई नमस्कार। प्यारा भाइ बहिनीहरूलाई धेरै धेरै नमस्ते। भाइ बहिनीहरू, यो हाम्रो नेपाली समाज टेक्ससद्वारा सञ्चालित यो अब नेसनल होइन अन्तर्राष्ट्रिय स्कुलमा पाल्नुभएका साथीहरू एउटा गर्वको विषय हो आज हाम्रो है। हामीले प्राउड फिल गर्नुपर्छ। हाम्रो स्कुल चाहिँ इन्टरनेसनल स्कुल, नेसनल वे होइन। हामी एउटा सानो पाठशाला, नेपाली पाठशालाबाट अन्तर्राष्ट्रिय नेपाली पाठशालाको रूपमा हामी अगाडि बढेका छौँ। यसका लागि सम्पूर्ण शिक्षक साथीहरू, हाम्रा प्रिन्सिपल, हाम्रो नेपाली समाज टेक्ससको टिम, त्यसमा हाम्रो आदरणीय मित्र दिनेश सभापतिज्यू दिनेश शर्मा, भानु खरेल, राजेन्द्र वाग्ले र यसमा नामै छुट्याउँ अरू जम्मै साथीहरू र मेरा आत्मीय मित्र समीर गेवाली यहाँ हुनुहुन्छ। यो चाहिँ सबैको सम्मिश्रणबाट आज यो रूपमा हामी आएका छौँ। साथीहरूलाई एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद, नमन। सम्पूर्ण शिक्षक साथीहरूलाई यो हाम्रो साझा दायित्व हामी निर्वाह गरिराखेका छौँ। यसमा कुनै कसैको के होइन, हाम्रो साझा दायित्व हो। यो साझा दायित्वमा चाहिँ प्रवासमा हामीले पुर्याउनु पर्ने, देशका लागि गर्नुपर्ने, राष्ट्रका लागि, बालबालिकाहरूका लागि गर्ने एउटा हाम्रो दायित्व हामी निर्वाह गरिरहेका छौँ। यो क्रममा हामीबाट गल्ती भएको हुनसक्छ, त्यसका लागि क्षमा चाहन्छौँ। हामीले वास्तवमा विजय सरले भनिसक्नुभयो, प्रवासमा कुनै स्कुल खुलेका थिएन, यहाँको गभर्मेन्टले स्कुल सञ्चालन गरि नरहेको अवस्थामा हामीले स्कुल चाहिँ चलाएका छौँ। हिजोका दिनमा धेरै कठिनाइहरू भोगेका छौँ। समीर सरले भन्नुहुन्छ होला पछि चाहिँ कस्तो अवस्थामा हामीले 2 जना 3 जना विद्यार्थीहरू राखेर साथीहरूलाई फेरि हामीले नेपाली स्कुललाई यहाँसम्म पुर्याएका छौँ। र हिजोको दिनमा एक दिन यस्तो अवस्था आएको थियो, सुरु गर्दा समीर सर हामीले फेरि सुरु गर्दाखेरि पहिलेको होइन फेरि सुरु गर्दा स्कुलमा यस्तो अवस्था आएको थियो कि एउटा भारतीय मुलका या त्यो पनि गर्नुपर्छ, उहाँहरूका स्कुलका फ्लायरहरू साथीहरूले बाँडेर हिँड्ने दिन पनि आएको थियो। त्यो दिनलाई छुटाएर अहिले हामी हाम्रो आफ्नै भाषा कला संस्कृतिको स्कुललाई यहाँसम्म पुर्याएको छौँ। यो गर्वको कुरो हो। यो भन्नुपर्छ भन्ने हिसाबबाट मात्र मैले यहाँ राखेको हुँ। यसैले यो पछाडिका मान्छेहरू, यो समीर गेवाली, भानु खरेल, यी साथीहरू चाहिँ पछाडि हुनुहुन्छ। उहाँ पहिले त्यो बेला पदमा पनि नबसी पनि जसरी लागेर त्यो ग्रुप चाहिँ एउटा अभिभावक साथीहरूले ऊर्जा दिएर हामीलाई धकेलेर यहाँसम्म पुर्याउनु भएको हो, त्यो उहाँहरूकै देन हो। साथीहरू सबै अभिभावक साथीहरूको एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तर हामीले वास्तवमा इन्टरमिडिएट र अहिलेको लेभलमा हामीले पहिले एउटै थियो, अहिले हामीले बेसिक र इन्टरमिडिएट लेभल सञ्चालन गर्न सकेका छौँ। अबका दिनहरूमा हामीले
ब्रिजिङ कोर्सहरू विजय सर हाम्रो भिजन छ कसरी लैजाने यो अहिले अनलाइन भएर हो हाम्रो ठुल्ठुलो बच्चाहरू छ कसरी ब्रिजिङ कोर्सहरू सञ्चालन गर्दै लैजाने नेपाली भाषा र संस्कृति सम्बन्धी भन्ने त्यो सोचहरूसँग केही पाठ्यक्रम हामी हावातालमा गएका छैनौँ आदरणीय अभिभावकजीहरू हामीसँग निश्चित खाका छ निश्चित ढाँचा छ आदरणीय डाक्टर होमनाथ आचार्य जस्ता हाम्रा मित्रहरू यहाँ छन् एउटा भिजन सहित चाहिँ एउटा खाका एउटा पाठ्यक्रम एउटा निश्चित ढाँचा सहित यो स्कुल अगाडि बढेको चाहिँ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु अहिलेको चाहिँ स्कुल भनेको एउटा पाठ्यक्रममा आधारित र ढाँचामा आधारित तर कति सकेनौँ यो चाहिँ अनलाइन स्कुल हो अनलाइन स्कुलमा हाम्रा धेरै त्रुटिहरू छन् र मैले भन्नै पर्ने 2-3 वटा कुरा के छ भने धेरै बालबालिकाहरूले सिकेका छन् तर एउटै कुरो यो मात्र गरिदिनुहोस् भाषा सिकाइमा 4वटा सिपहरू एउटा सुनाइ बोलाइ पढाइ लेखाइमा सबभन्दा पहिला घरमा अङ्ग्रेजीबाट यदि बालबालिकालाई राख्छौँ भने नेपाली माध्यमबाट डेलीको कामहरू हामी जुन चाहिँ सुनाइ बोलाइ पढाइ लेखाइका 4वटा सिममध्ये बच्चाहरूसँग नेपालीमा बोलिदिनुहोस् नेपालीमै कुरा गरिदिनुहोस् नसिके पनि एभ्रिडे एउटा शब्द सिकाइदिनुहोस् बल्ल हामीले लेखाउने हामीले गराउने एक्सर्साइजहरू बच्चाका लागि चाहिँ फलदायी हुन्छन् र यो यहाँ भएको पनि छ अहिले नै यो मेरो यो क्लासमा 2-3 जना बालबालिकाहरू भर्खर नयाँ सुरु गरेका यति राम्रो गरे कि किनभने परिवारको चाहिँ ब्याकग्राउन्डबाट अब हामी चाहिँ म यो अनुरोध आदरणीय म चाहिँ यो 10 औँला जोडेर सम्पूर्ण अभिभावकजीहरूलाई के भन्छु भने नेपालीमा तपाईँहरू बालबालिकाका युट्युब भिडियोहरू बनाइदिनुहोस् ती बालबालिका राखेर त्यसले हाम्रो चाहिँ रिसोर्सको रूपमा एनएसटीलाई सपोर्ट गर्छ नेपालीमै उहाँहरूसँग चाहिँ डेली घरमा कुरा गरिदिनुहोस् होइन भने एकदमै गाह्रो चाहिँ हुनसक्छ सिक्नलाई चाहिँ तर सिक्नुहुन्छ हाम्रो बालबालिकाले तर सिक्न गाह्रो हुन्छ भन्दै मेरा चाहिँ आफ्ना 2 शब्द यही राख्छु धन्यवाद नमस्कार हजुर धन्यवाद बोध सर हजुरको यो अब सुरुदेखिको हजुरले गरेका प्रणहरू यो नेपाली बच्चाहरूले चाहिँ नेपाली बोल्नुपर्छ नेपाली पढ्नुपर्छ नेपाली सिक्नुपर्छ भनेको अहिले आएर लाग्दैछ हामी सायद अलिकति सक्सेस हुँदैछौँ अलिकति सक्सेस भइसकेका छौँ अलिकति बाटोमा छौँ अन द वेमा छौँ यसमा हामीलाई प्यारेन्ट्सहरूले पनि एकदम सपोर्ट गरिराख्नु भएको छ र हामी टिचरहरू पनि लागेकै छौँ जस्तो लाग्छ हामीलाई हामीले भोलिन्टियर नै गरेको हौँ त्यो कुरा अहिले पनि म भन्छु र यसै क्रममा अब म फेरि डाक्टर होम आचार्य सर जसले बेसिक नेपाली क्लासको लाई ह्यान्डल गरिराखेको होइसिन्छ उहाँलाई आफ्ना भनाइहरू राखिदिनु हुनका लागि अनुरोध गर्दछु नमस्कार सबैजनालाई एकदमै धेरै कुराहरू भोज सरले विजय सरले भनिसक्नुभयो म त्यो कुराहरूलाई दोहोऱ्याउन चाहन्न हामी यो सबैजना मिलेर साझा प्रयास गरेका छौँ र यसमा हाम्रो सबैजनाको सहयोगबाट हामीले यो जुन सफलता हासिल गर्न सकेका छौँ है म धेरै हजारौँ माइल टाढा भएर पनि तपाईहरुसँग जोडिन आइपुगेको छु है अनि कलिला मनहरुसँग जोडिन पाउँदाखेरि जोडिने जुन सौभाग्य मैले पाएँ त्यसको लागि म सबैजनाप्रति एकदम आभारी छु अनि जसले यो स्कुल सञ्चालनको जिम्मेवारी लिनुभयो र धेरै काम गर्नुभयो खास गरेर विजय सर तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई एक दुईटा कुराहरू भन्न के मन लागेको छ भने यो जुन अभिभावकहरूले यति धेरै नेपाली भाषा साहित्य संस्कृतिलाई माया गरेर जुन चाहिँ बच्चाहरू हामीहरूलाई पठाइदिनु भयो है तपाईहरु धेरै धन्यवादको पात्र हुनुहुन्छ एउटा कुरा म तपाईहरुलाई के सम्झाउन चाहन्छु भने हाम्रो पहिचान भनेको हाम्रो संस्कृति मात्रै हो हाम्रो भाषा मात्रै हो हामीले हाम्रो पहिचान नबिर्सनको लागि हर हमेशा हामीले कोसिस गर्नुपर्छ त्यो कोसिसमा तपाईहरुले मद्दत गर्नुभयो आजैदेखि हामीले हाम्रा बच्चाहरूलाई यसरी सिकाउने क्रममा चाहिँ नि तपाईहरुले जुन मेहनत गर्नुभएको छ त्यसको लागि म मुरीमुरी तपाईहरुलाई धन्यवाद दिन चाहन्छु प्रशंसा गर्न चाहन्छु र अर्को कुरा के हो भने मेरो क्लासमा झन्डै 52-53 जना बच्चाहरू थिए एकदमै धेरै मेहनत गरेर बच्चाहरूले पढ्नुभयो तर मलाई अलिकति गुनासो लागेको कुरा के छ भने तपाईहरुले अलिकति समय दिइदिनुहोस् बच्चाहरूको लागि है यसै पनि तपाईको नेपाली भाषा बच्चाहरूले अप्ठ्यारो महसुस गरिराखेका छन्
उनीहरूलाई चाहिँ यो दोस्रो भाषाको रूपमा उनीहरूले सिक्नु परिराखेको छ। त्यसो हुँदाखेरि तपाईँहरूले बच्चाहरूलाई पढाएको समयमा तपाईँले पनि अलिकति ध्यान दिइदिनुहोस्। बच्चा पढ्दैछ, तपाईँले टिभी हेरिदिनु भयो, बच्चा पढ्दैछ, तपाईँले केही खेलिदिनु भयो, बच्चा पढ्दैछ, तपाईँ अरू नै केही काममा व्यस्त हुनुहुन्छ भने बच्चाहरूले उत्रो धेरै ध्यान दिएर पढ्दैनन्। तपाईँ पनि अलिकति छेउमा बसेर सिकाउने कोसिस गरिदिनु भयो, तपाईँले पनि ध्यान दिएको जस्तो गरिदिनु भयो भने उसलाई पढ्ने जाँगर नै छुट्टै हुन्छ। त्यसैले म एकदमै तपाईँहरूलाई विनम्र अनुरोध गर्छु कि तपाईँको यो हामीले चलाएको जुन चाहिँ यति मेहनतका साथ हामीले चलाएको कुरा छ, यसलाई सामान्य तपाईँको एउटा चाहिँ त्यो 1 घन्टा बच्चालाई भुल्याउने अथवा चाइल्ड केयर जस्तो रूपमा पक्कै नसोचिदिनुहोस्। तपाईँहरूले सोच्नु भएको छ भनेर मैले भनिराखेको छैन, तर के हो भनेदेखि त्यसरी नसोचौँ। यसलाई अति गम्भीर रूपमा लिएर यो एउटा चाहिँ हामीले भाषा र संस्कृति जोगाउने, आफ्नो नानीहरूलाई चाहिँ सिकाउने एउटा चाहिँ थलोको रूपमा, एउटा पहिचान दिलाउन सक्ने थलोको रूपमा हामीले यसलाई विकसित गर्न सकौँ है। म यसको लागि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब के छ भनेदेखि म धेरै टाढा छु र तपाईँको एउटा चाहिँ नि कर्नेल युनिभर्सिटीमा म पढाउँछु। जहिले पनि तपाईँको नेपाली भाषा, संस्कृति, साहित्यसँग सम्बन्धितको कुरा आउँदाखेरि यो नेपाल र भारत बाहेक यदि कुनै स्कुलमा 4 वर्षको अन्डर ग्रेजुएट पढाइ हुन्छ भने यही मात्रै एउटा युनिभर्सिटी हो, यहाँ पढाइ हुन्छ है। र कुनै पनि बेलामा मैले मेरो तर्फबाट गर्नुपर्ने सहयोगहरू अथवा हामीहरू हातेमालो गरेर गर्नुपर्ने कुराहरू रह्यो भने जहिले पनि मलाई सम्झिनु होला। अनि त्यसपछि म जहिले पनि त्यसको लागि तयार छु। र फेरि पनि के भन्न चाहन्छु भने यो सौभाग्य मलाई मिल्यो यसरी तपाईँहरूसँग जोडिने, नेपाली नानीहरूसँग, नानीहरू कलिला मनहरूसँग जोडिने। त्यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। नमस्कार। हजुर, धन्यवाद डाक्टर होमाचार्य सर। र अब म फटाफटी यसलाई अगाडि बढाउने क्रममा कृपया प्यारेन्ट्सहरूले अनम्युट नगरिदिनु होला र बच्चाहरूलाई गाली नगरिदिनु होला अगाडि। र यसै क्रममा यस स्कुलका म्यानेजर तथा पब्लिक स्पिकिङ तथा लिडरसिप क्लासका शिक्षक सुशील चौधरी सरलाई आफ्ना भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद श्रद्धा म्याम। नमस्ते। हामीलाई संसारभरिबाट सुनिराख्नुभएका अभिभावक र प्यारा भाइ बहिनी, नानीहरू, आज बिहानै म सुतिरहेको थिएँ, एक्कासी मेरो फोनको घन्टी बज्यो। घन्टी साउथ कोरियाबाट रहेछ। एकजना भाइ जो मसँग यस्तै अर्को सेटिङमा पब्लिक स्पिकिङ र लिडरसिपको क्लास लिइराखेको छ, 36 वर्षको, उसले फोनमा आफ्ना कुराहरू सेयर गर्न थाले। त्यो कुरा के रहेछ भने उसले पब्लिक स्पिकिङको कारणले गर्दा जबरजस्ती उसलाई हस्पिटलमा राखेर उपचार गरिराखेको ठाउँबाट उसले आफूलाई निकालेर ज्यान बचाउन सफल भए भनेर लामो कुरा सुनाउनु भयो। हामी यो कार्यक्रम किन गर्दैछौँ यहाँ, त्यो जरुरी छ। के गर्दैछौँ त्यो सबैले देखिराख्नु भएको छ। हामी समयमा बेलामा बोल्न सकेनौँ भने हाम्रो जे पनि हुन सक्छ, र समयमा बोल्यौँ भने हामी जे पनि गर्न सक्छौँ। त्यो लिडरसिप, त्यो कन्फिडेन्स र त्यो विजडम हामी कसरी कल्टिभेट गर्ने हाम्रा नानीहरूमा, हाम्रा बच्चाहरूमा, त्यो एउटा स्ट्र्याटेजी हो, त्यो एउटा प्लान हो। हामी ठुला ठुला रुखहरू हेर्छौँ, ठुला ठुला घरहरू हेर्छौँ, यतिकै त्यो घर बनेको छैन, रुख उम्रेका पनि छैन। यी सबको पछाडि कसै न कसैले कुनै न कुनै बेला सिड प्लान्ट गरेको छ, वा स्ट्रक्चर बनाएका छन्, र यी सबै हामी हेर्न पाउँछौँ। हामी पनि हाम्रा नानीहरूमा, हाम्रा बच्चाहरूमा के प्लानिङ गर्छौँ, त्यो अनुसारको हामी प्रडक्ट पाउँछौँ। विजय सरले भनिसक्नुभयो कि कसैले नसोच्दै हामीले यो कार्यक्रम ल्यायौँ। यसमा प्लानिङ चाहिएको थियो, प्लानिङ भयो र हामी आयौँ, तर तपाईहरूको साथ सबभन्दा ठुलो कुरो हो हाम्रो लागि। हामीलाई नानी बाबुहरूको खाँचो छ। हामी खाली ठाउँमा कसैलाई पढाएर केही पनि गर्नेवाला छैनौँ।
मसँग 97 जना नानीहरू सबभन्दा धेरै मैले हेरे लिस्टमा आए। घरबाट गार्जियनले एडमिसन गरिदिनु भयो। होम सरले भन्नुभयो जस्तै हाम्रो यो गुनासोको पाटो हो, गर्न त मन थिएन। मलाई पनि कस्तो रमाइलो लागेको थियो, 97 जना बच्चाको जीवन मैले चेन्ज गर्न पाउँछु, म त कति एक्साइटेड भएँ। तर बिस्तारै खै किन संख्या घट्दै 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 आधामा आएर टुङ्ग्यो। यी सबले गर्दाखेरि हामी निकै नै पीडित छौँ। हामीलाई तपाईहरुको साथ चाहिन्छ। हेर्नुस्, तपाईहरुको साथ बेगर हामी एक डेग पनि बढ्न सक्दैनौँ। हाम्रा नानी बाबुहरू एकदमै जिनियस छन्। यिनीहरूलाई बाटो देखाउनको लागि हाम्रा सरहरू एकदमै एक्सपर्टहरू हुनुहुन्छ हामीसँग, उहाँहरू हामीसँगै हुनुहुन्छ। तर तपाईहरुको गार्जियनको साथ बिना हामी केही पनि गर्न सक्दैनौँ। आशा गर्छौँ हामी अबका दिनहरूमा तपाईहरुको पुरा साथ र सहयोग हुनेछ। नमस्ते। हजुर, धन्यवाद सुशील सर। हजुर, सरले भने जस्तै हाम्रो मात्रै वान साइड प्रयासले केही पनि हुँदैन। प्यारेन्ट्सहरू हजुरहरूले पनि सुनिरहेको होइसिन्छ, हजुरहरूले पनि ट्राई गर्नै पर्ने हुन्छ। धेरैले गरिसकेकै छ, नगरेको होइन, नगरेको भए यसरी हामी अहिले अगाडि बच्चाहरू विद्यार्थीहरू यसरी देख्ने थिएनौँ। तर अझ धेरै सबैजनाले गर्दैछु भनेर हाम्रो अनुरोध छ। र यसै क्रममा मैले यसै स्कुलका टिचर, वेब डेभलपमेन्ट क्लासका टिचर पशुपति तिमल सिन्हा सरलाई आफ्ना भनाइहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद म्याम। नमस्कार सबैजनालाई। म पशुपति तिमल सिन्हा फ्रिस्को टेक्सासबाट। नेपालमा मेरो घर तनहुँ थियो। I have been working as a software engineer for about 7 years now. Before that, I was in the US Army. I want to thank to some of my students who went above and beyond, not just to learn, but to help others, other students by sharing their knowledge, skills, and time, and which was really important. Without their help, I don't think our class would have been this effective. Right? So I have an honor student, and shout out to Arpan Neopane. And the other students, I can only name a few because of time constraint. We got so many students, everybody played the role, and I was really happy for their contribution, the time and the effort they put. Obviously, there are opportunity and the places that we can definitely fix. The parents can play a role, the students can play their own role, and obviously, I have also learned few things, that I did not consider before, how to work with little kids, and it's a learning for me too. Okay, so if we work together, obviously we can make each of our classes more effective. Okay, all right. So the some that I have here is Kismat Chetri, Sujan, Kuwar, Naman Vista, Purnima Pathak, Arpan Neopane, Harshit Timsina. So they were the volunteers that helped, and I apologize if I missed some of the names. And there are many other students who contributed one way or others. Unfortunately, I cannot name them all right, because of time constraints. So one of the things that, it's not a complaint, but, I think there is something that maybe we can pay attention, I guess. Maybe we can pay, respect the value of time of parents and the students and the teachers, right? Why that's important is because when you're हामीले कुनै पनि कुरा सिकेपछि हुन्छ नि, जस्तै मैले सिक्छु, भनेर हैन कि के सिक्ने भने give 100%, tell the same thing to your kids, and तपाईले पनि कन्ट्रिब्युट गर्नुपर्ने कुरा बच्चाहरूलाई गर्नु होला। हुन त भन्न सजिलो छ, बिहारमा त्यो सजिलो छैन। अब काम हुन्छ के हुन्छ हैन, कुनै प्रोग्राम होला, मैले पनि कहिलेकाहीँ फलो गरेँ भने मेरो छोराले क्लास लिन्छ, तर he missed so many classes already. So it's not easy again, but please, if they are already taking class, give 100%, right? We're already here, and it's just 1 hour a week. You have to manage, right? So please, parents, let's do that. And not just you, I have to do that too, and I'll try to be a good parent.
I guess better parent, right? And अर्को कुरा यति धेरै स्टुडेन्टले रजिस्टर गर्नुभएको थियो कि क्लास, तर त्यो चाहिँ क्लासमा चाहिँ देखिएन जब चाहिँ क्लास सुरु भयो। सङ्ख्या अलिअलि घट्यो, धेरै नघट्यो पनि, तर आउनु नै भएन। आई डोन्ट नो किन हो, अब आफ्नै रिजन हुन्छन्। तर मैले भन्न खोजेको के हो भने जस्ट एटलिस्ट एउटामा चाहिँ तपाईँलाई अथवा बच्चालाई, स्पेसली बच्चाले चाहिँ ए मलाई आउँदैन, अरू जान्ने छन् होइन, त्यस्तो सोचेर चाहिँ नआउने चाहिँ गर्नु भएन। आई मिन द्याट्स नट हाउ यु लर्न। हामीले अब कख सिक्दा एबिसी सिक्दा पनि होइन, आई मिन वी फेल सो मेनी टाइम्स, राइट? वी प्र्याक्टिस एन्ड वी हेल्प आवर किड्स एन्ड द्याट्स हाउ दे लर्न। सो त्यो चाहिँ फियर राख्न भएन कि आउँदैन मलाई, बच्चाहरूले स्पेसली। I mean, nobody knew when they started learning in the beginning, right? They tried, they failed, and they learned. But you have to have the consistency. You got to maintain it. Only then you get better on anything. Okay. So if you build a habit of giving up, like at this age, for a little thing, like HTML or CSS, you probably will have a difficult time. So hang on there, and if you need help, ask for the help. In my class, I have so many volunteers, who are willing to help, and they are helping each other. If somebody asks a question, I think there is always somebody answering this. Okay, and what I'm going to do is the group that I have in the Google Classroom is always going to be open. So learning doesn't end. Okay, so if you have a question on anything, please ask the question in there, and I'll help. And we have volunteers; they always answer, right? All right. So I think that's all I got to say. So one more time, please, parents and even students, let's make it effective. Okay, give 100%. Nothing is easy. Nothing comes for free, right? Now, if you're already learning it, go for it. Thank you very much. थ्याङ्क यू पशुपति सर हजुरको यो भनाइहरूको लागि। र हजुर फेरि पनि हामीले अघिदेखि नै त्यही भनिरहेका छौँ, हाम्रो वान साइडको ट्राईले मात्रै हुँदैन, प्यारेन्ट्सहरू र स्टुडेन्ट तिमीहरूले पनि ट्राई गर्नुपर्छ। र म अर्को कुरा तिमीहरूलाई सम्झाउँछु है, ज्ञानी भएर बस भनिरहेको छु। सबैजना प्लिज ज्ञानी भएर बस। मैले देखिरहेको छु 1-2 जना विद्यार्थीहरू, स्टुडेन्टहरू ज्ञानी भएर बस्ने, नहल्ली बस्ने, तिमीहरू थोरै बोर भयो होला तिमीहरूलाई। अब हामी चाँडै नै हाम्रा भनाइहरू सक्छौँ है। टिचर्सहरूको स्पिकिङ अलमोस्ट देयर सकिन लागेको छ। अब तिमीहरूको पालो आउँदैछ, रेडी भएर बस्दै गर, ज्ञानी भएर है त। ओके, यसै क्रममा म यस स्कुलका कल्चरल योगा टिचर, क्लासको टिचर हाम्रो बटुक विष्ट सरलाई आफ्ना भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु सर। बटुक विष्ट सर, हजुर यतै होइसिन्छ भने प्लिज अनम्युट गरेर। हजुर ओम, म नयाँ योग टिचर। I wanted to practice yoga myself and somehow thought, okay, I want to pass this skill to young children who live in DFW area. So I requested the principal of NST school, Mr. Vijay Vatrai, asking, hey, can I do this? Even though I'm late, I want to teach at least 10 weeks and give it a try. And he agreed. I'm so grateful to him and to NST school for giving this opportunity to me. In fact, I was expecting about 4 to 5 students in my yoga class. I would have been a lot happier at that point as well, because it was new and I was new. But to my surprise, I had 25 students, 5 times than my expectation. And I thank you for parents and trusting on me to teach yoga for your children. मेरो हार्दिक नमन यहाँहरु सबैलाई। 10 हप्तामा कति सिकाउन सके मैले, विद्यार्थीहरूले कति सिक्नु भयो, त्यो हामी अहिले पछि हेर्ने छौं। तर मेरो उद्देश्य के थियो भने हामीहरुलाई योगा भनेको के हो र यसलाई कसरी प्र्याक्टिस गर्ने, कसरी सुरुवात गर्ने, कहाँबाट सुरुवात गर्ने।
त्यो सिकाउनु मेरो मूल उद्देश्य थियो। तर सुरुको 2वटा क्लास मलाई अर्को एउटा के पनि च्यालेन्ज थियो भनेदेखि मेरो 1 घण्टाको क्लासमा सानो नानीहरू जुन क्लासमा 5 वर्षदेखि 15 वर्षसम्मको बच्चाहरू हुनुहुन्थ्यो उहाँहरूलाई कसरी मैले 1 घण्टासम्म योगा सिकाएर राखेँ। I was having that challenge on myself, how to get them engaged. But to my surprise, after 2 classes, students started coming 15 minutes before the class. And at the end, I had to tell them, hey, your class is over. We'll see you next week. That was the biggest achievement of these 10 weeks. I was involved with these young kids. And I was able to instill what is yoga. Yoga is not just a mere exercise. It's more than that. It's our culture, our tradition, Eastern philosophy. What yoga is? We say, yoga is chitta vritti nirodha. Yoga helps to restrain your mind mortification. We have a lot of things come in our mind, left and right, that disturbs our daily lifestyles. But how we can control them? I was able to tell them, make them understand, and follow the techniques they can use in their daily lives to make their life better. It is my privilege to teach these students, even though it was 10 weeks. And I thank you for NST School and parents for your unconditional support for past 10 weeks to do this program. Back to you, madam. थ्याङ्क यू बटुक सर। र अब हामी कार्यक्रमलाई अलिकति फटाफट अगाडि बढाउनु पर्ने क्रममा आएका छौँ, किनभने हामी अलरेडी 1 आवर लेट गइसकेका छौँ, अगाडि बढिसकेका छौँ। हजुर, हामी सबै टिचरहरूको कुरा यिनै हुन्, सबै प्यारेन्ट्सहरूले पनि जोड गर्दाखेरि बच्चाहरूले सिक्छन्। र अब भने हाम्रो यस कार्यक्रममा आफ्नो वेलकम स्पिच दिनका लागि हाम्रो सानी नानी भविष्य स्वरमा सानो वेलकम स्पिच दिन्छन्। ल भविष्य, टाइम फर यु बेबी। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवाय सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवाय सर्वकार्येषु सर्वदा। सरस्वती माया दृष्ट वीरपुस्तकधारिणी हंसवाहन सुमिता विद्याधारं करोतु मे। धन्यवाद सदर मैम, वेलकम स्पीच गर्ने अवसर दिनु भएकोमा। नमस्ते सबैजनालाई, मेरो नाम भविष्य पन्त हो। म 8 वर्षकी भए। म ओक्लाहोमामा जन्मेको थिएँ। म 2 कक्षामा पढ्छु। मेरो स्कुलको नाम ट्रिनिटी लेक्स एलिमेन्ट्री हो। म हर्स्ट टेक्सासमा बस्छु। First, I would like to thank our NST team, Principal Sir, Sadra Ma'am, Bodh Sir, Batuk Sir, Bodh Sir, Prokhel Ma'am, Home Sir, अनि सुशील सर अनि सबै टिचरहरूलाई धेरै धेरै धन्यवाद। मेरो बाबा मम्मीले पनि धेरै सिकाउनु भएको छ, अनि मेरो बाबा मम्मीलाई पनि धेरै धेरै धन्यवाद। अनि मैले पनि धेरै कुराहरू सिकेको छु, लाइक कका कि कह ग अ आ इ ई। मैले यो सबै नेपाली क्लासबाट सिकेको हो। आई होप मेरो साथीहरूले पनि सिकियो। अनि नेपाली class in NST school is a great opportunity to learn Nepali, so I encourage all the parents to enroll their kids into NST school. धन्यवाद सबैजनालाई। Back to you, Sadra ma'am. Thank you, Sanu. Thank you so much. You're so sweet. Look at you. Hey, thank you, Tori.
एकदमै राम्रो स्पिच दिएर गइन्, एकदमै सबैजनालाई कभर गरिन् उनले, आफूले सम्झी भए पनि कभर गरिन्। थ्याङ्क यू छोरी, तिमी साँच्चै राम्रो छौ, क्लासमा पनि मेरो एकदमै बेस्ट स्टुडेन्टहरूमा पर्छौ तिमी। र अब यसै गरी स्टुडेन्टहरूकै पर्फर्मेन्सको क्रममा होम सरको सानो कामको कारणले सायद मैले नै यो ह्यान्डल गरिदिनु पर्ने भयो, अलिकति इमर्जेन्सी परेकोले। अब मैले होम सरको टिममा हुने स्टुडेन्टहरूलाई मैले नै बोलाउँदैछु। र इभाङ्का दाहाल, तिमी रेडी छौ छोरी? इभाङ्का दाहाल, तिम्रो आफ्नो पर्फर्मेन्स लिएर तिमी रेडी हौ पर्फर्मेन्सको लागि। र इभाङ्का पछाडि मैले आयुषा श्रेष्ठलाई बोलाउँछु। इभाङ्का, तिमी रेडी छौ? ओके, अनम्युट गर अनि आफ्नो पर्फर्मेन्स देखाऊ है त। थ्याङ्क यू। नमस्ते, मेरो नाम इभाङ्का दाहाल। आज म फुलबुट्टे साडी गीताउँछु। फुलबुट्टे साडी सपक्क पारी पछौडी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केसा सिजारिए साकायोले चट्ट मिलाइ डेम्किन रेशमी चुल्ठो ओढेर घुम्थ्यो। रेशमी चुल्ठो ओढेर घुम्थ्यो। मोहनी रङमा बुलाइदेम कि मोहनी रङमा बुलाइदेम कि। धन्यवाद। धन्यवाद सानु, कति मिठो गीत गाएकी हो। थ्याङ्क यू सो मच है मेरो छोरीलाई। ल ओके, यसै क्रममा अब आयुषा श्रेष्ठ, त्यस पछाडि इभाना खतिवडा, तिमी रेडी भएर बस। आयुषा, तिम्रो पर्फर्मेन्सको लागि मैले बोलाएँ। इट्स टाइम फर यु बेबी। हस्, नमस्ते, मेरो नाम आयुषा श्रेष्ठ हो। यो क्लास चाहिँ मलाई धेरै नै मनपर्छ। यो क्लासमा हामी नेपालीको अल्फाबेट गराउँछु, हाफ लेटर्स, नेपालीको वर्ड्स अनि गीतहरू गराउँछु। होम सर चाहिँ मेरो टिचर हो। होम सर चाहिँ धेरै नै गीतहरूलाई मनपर्छ, मलाई नै धेरै नै मनपर्छ। अनि हामी सधैँ यहाँ क्लास स्टार्ट हुँदाखेरि चाहिँ हामी सधैँ नेपालको रास्ता गीत भन्छु। मेरो बहिनी नै यहाँ छ यो क्लासमा चाहिँ, अनन्या श्रेष्ठ हो। अनि मम्मीलाई नै भनेको छु मैले यो क्लास फेरि गर्ने भनेको छु। सबैजनालाई मलाई फेरि इन्करेज भनेको छु यो क्लास नै गर्नुहुन्छ भनेर। नमस्ते। थ्याङ्क यू आयुषा छोरी, थ्याङ्क यू सो मच है। ल फेरि पनि आउनुपर्छ अनि अझै धेरै सिक्नुपर्छ। ओके, अब इभाना खतिवडा, अब तिमीले रेडी हुँदैछौ छोरो, तिम्रो पालो छ। ल तिमी रेडी भएर पर्फर्मेन्स गर है त। इभाना खतिवडा। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देव महेश्वर गुरुर साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। नमस्ते सबैजनालाई, मेरो नाम इभाना खतिवडा, म 4 वर्षको भएँ। आज म हजुरहरूलाई मेरो नेपाली स्कुलको बारेमा भन्न चाहन्छु। होम सरले र गुरुआमाले मलाई पढ्न सिकाइदिन्छ। होम सरले मलाई नेपाली बोल्न सिकाइदिन्छ, नेपाली लेख्न सिकाइदिन्छ, नेपाली पढ्न सिकाइदिन्छ। गुरुआमाले चाहिँ मलाई नाच्न सिकाइदिन्छ, गीत गाउन सिकाइदिन्छ। जुन पाठले होम सरले सिकाइदिन्छ मलाई सजिलो लाग्छ। आउने दिनमा पनि म नेपाली स्कुल जोइन गर्छु। हजुरहरू पनि जोइन गर्नुहोस्। धन्यवाद। आज म हजुरहरूलाई पुरानो गीत यसम फेरि भन्ने गाउन चाहन्छु।
धन्यवाद सानु, तिमी एकदमै हाम्रो स्कुलकी गहना हौ छोरी, तिमी एकदमै राम्रो गर्छौ सधैँ नै। हामी धेरै सबै टिचरहरूले तिमीलाई धेरै माया गर्नुहुन्छ र तिमी एकदमै राम्रो छौ। के भन्न लागेकी थियौ? Thank you so much, Shraddha ma'am. धन्यवाद हजुर। हजुर थ्याङ्क यू छोरी। अब फेरि हामी अर्को त्यस्तै गरी क्युट नानीलाई बोलाउँछौँ। बियङ्का अधिकारी। बियङ्का अधिकारीले आफ्नो पर्फर्मेन्स गर्नेछिन् भने बियङ्का पछाडि आस्था तिवारी, तिमी रेडी भएर बस है। ल बियङ्का। बियङ्का लु, it's time for you baby. मेरो नाम बियङ्का अधिकारी हो। म 6 years old हो। म 6 years old हो। मैले नेपाली स्कुलमा होमस्टेसँग धेरै नेपाली सिकेको। सारा म्यामसँग नेपाली सङ्ग सिकेको। मैले कह गह सिकेको। मैले अ आ इ ई सिकेको। मैले नेपाली वर्ड लेख्न पनि सिकेको। मैले हाफ लेटर लेख्न पनि सिकेको। मैले यो क्लास मनपर्छ। मैले होमस्टे कफ्ल्यो पनि मनपर्छ। म आज नेपाली सङ्गको आँखामा गाउँछु। ओको आँखामा फुलै सञ्चार, ताराको आँखामा तारे संसार, चुकिन्छ है छोरा कस्तो अन्चार, ताराको आँखामा तारे संसार, चित्त शुद्ध होस् मेरो बोली शुद्ध होस्, मेरो पैतालाले किरे नबरोस्, राम्रो आँखामा पुग्छ राम्रो संसार, ताराको आँखामा तारे संसार, फुलको आँखामा फुलै संसार, ताराको आँखामा तारे संसार, तह तह जुँडेको कालो रातैमा, जीवनसँग सुनमा सुके बाटैमा, सङ्लो मनमा खुसो है सङ्गै संसार, ताराको आँखामा तारे संसार। धन्यवाद। धन्यवाद सानु, धन्यवाद। थ्याङ्क यू सो मच है। तिमीलाई कति स्विट गर्छु, तिमीले सधैँ नै यस्तै राम्रो गरिरहेकी छौ, अझ धेरै गर्नुपर्छ है। ओके, त्यसै गरी अब आस्था तिवारी, तिमी पनि आफ्नो पर्फर्मेन्सको लागि रेडी छौ छोरी? इट्स टाइम फर यु आस्था तिवारी।
आस्था तिमी यहाँ छौ छोरी? ओके, त्यसो भए म अहिले आस्थालाई पछाडि बोलाउँछु। आस्थाको सायद नेटवर्क प्रब्लम भयो होला, मैले देखेको छुइनँ। अब भने मैले यस स्कुलका बच्चाहरू के टिचरको प्यारेन्ट्समा मैले एकजना प्यारेन्ट्सलाई बोल्नको लागि भनेको छु र यशोदा खतिवडा अधिकारी खतिवडा, म उहाँलाई आफ्ना भनाइ 2 शब्द राखिदिनु हुन, आफ्नो बच्चाहरूले के गर्दैछन्, कसो गर्दैछन् र हामीले पनि यो स्कुललाई अझ धेरै केही गर्नुपर्ने छ कि कमेन्ट पनि हुन्छ हामीलाई, केही कमेन्ट छन् भने, केही कम्प्लिमेन्ट छ भने प्लिज 2 शब्द राखिदिनु हुनको लागि यशोदा अधिकारी खतिवडालाई अनुरोध गर्दछु। धन्यवाद। नमस्ते सम्पूर्णमा। मलाई एज अ गार्जियनको साइडबाट केही बोल्ने मौका दिनुभएकोमा म सम्पूर्ण एनएसटी स्कुलको टिमप्रति आभार प्रकट गर्न चाहन्छु सर्वप्रथम त। अनि मैले आफैले एक्सपिरियन्स गरेको कुराहरू म 2 शब्दमा राख्नेछु। मैले आफैले एक्सपिरियन्स गरेको कुरा यो अर्थमा कि मैले आफ्नो नानीलाई जब यो लगभग 4 महिनादेखि जुन क्लासमा राखिरहेको छु, मैले उसलाई पनि हेरिरहेको छु। अरूहरूको पर्फर्मेन्स म उसँग बस्दाखेरि म पनि 100% उसँग हुन्छु। त्यो कुराहरू मैले विचार अथवा मलाई लागेको कुरा चाहिँ म व्यक्त गर्न चाहन्छु। अनि मैले आफै पर्सनली फिल गर्दाखेरि चाहिँ यो भाषा भन्ने कुरा चाहिँ यस्तो मलाई अहिले आएर यस्तो महत्त्वपूर्ण कुरा अथवा यो चाहिँ अपरिहार्य अथवा यो चाहिँ हुँदै नहुने, मतलब यो भाषा भएन भने चाहिँ केही कुरा पनि पोसिबल छैन हाम्रो समाजमा भन्ने खालको फिल चाहिँ मैले गरेँ नेपाली स्कुलको जुन क्लास सञ्चालन हुने क्रममा। र जहाँ यो भाषा किन आवश्यक पर्ने रहेछ भन्दाखेरि जहाँ संस्कार र संस्कृतिको रूपान्तरण हुन्छ, यो एउटा आधार अथवा सोर्स भनेको चाहिँ मात्र एउटा भाषा हो। हामीले यदि भाषाबाट नै हो नानीहरूलाई कि हाम्रो संस्कृति के हो, हाम्रो हैन अब आउने दिनमा अथवा हाम्रो नेपालको हामी कुन चाहिँ परिस्थिति अथवा कुन चाहिँ पृष्ठभूमिबाट आएको भन्ने कुरा एक्सप्लेन गर्ने तरिका भनेको चाहिँ एउटा भाषा हो जस्तो लाग्यो मलाई। अनि त्यति मात्र नभएर नेपाली स्कुलले चाहिँ जुन नेपाली संस्कृति भाषाको जगेर्ना गर्नलाई जुन प्रेरणा साथै बौद्धिक विकासलाई पनि जोड दिइरहेको छ बच्चाहरूलाई, यो भनेको चाहिँ एकदमै उदाहरणीय कार्य भइरहेको छ। यसको लागि चाहिँ म आत्मादेखि नै पर्सनली म लगायत मेरा परिवारको साइडबाट पनि दिन चाहन्छु। र अगाडि बढ्ने क्रममा अझै पनि अब त्रुटिहरू भन्दा पनि जुन यो टाइममा पेन्डेमिकमा जुन कुरा यो पोसिबलै थिएन, यति भीषम अवस्थामा पनि जति नम्बर अफ स्टुडेन्ट्स आज हामी छौँ, यो भनेको द्याट्स आउटस्ट्यान्डिङ जब हैन। त्यो भनेको चाहिँ अब यस्तो अवस्थामा पनि यति सरल तरिकाले यहाँहरूले क्लास सञ्चालन गर्नुभएको छ, यसको लागि चाहिँ हामी म लगायत सम्पूर्णले यसको लागि चाहिँ हेड्स अफै भन्नुपर्छ स्कुल एनएसटी स्कुलका टिमलाई। र आउने दिनमा पनि यस्तै यस्तै प्रगति होस् ताकि हाम्रो बालबच्चाले पनि केही कुरा सिकुन्, हजुरहरूले जुन प्लान अफ एक्सनमा राख्नु भएको कुराहरू इम्प्लिमेन्ट गर्न सकियोस् हामीले पनि प्लस नानीहरूले पनि। अनि नानीहरूले गर्नु भनेको हामीले पनि गर्नु हो ताकि हामी त्यो क्लासमा रहँदाखेरि नानीहरूले मात्रै नसिकेर हामीहरूले पनि केही कुरा लर्न गर्ने एउटा अपर्च्युनिटी पाइरहेका छौँ। अब अघि इभानाले भन्यो जुन प्याटर्नबाट होम सरले, एउटा एक्जाम्पल, जुन प्याटर्नबाट होम सरले क ख ग घ, अब सानो नानीले क ख ग कसरी सिकाउने, हामीसँग त नानीहरूले त्यति मजाले सिक्दैनन्। अब प्यारेन्ट्ससँग सिक्नु र टिचरसँग सिक्नु कम्प्लिटली फरक हुन्छ। तर होम सरले चाहिँ यस्तो तरिकाले प्याटर्नहरू युज गरेर त्यो सिकाइसिन्छ कि द्याट्स आउटस्ट्यान्डिङ जब। अनि इभानाले पनि अब अहिलेसम्म चाहिँ क ख ग घ अ आ इ प्लस आधा अक्षर उहाँले सिकाउँदै होइसिन्थ्यो, उसले पनि सिक्दैछ। यसै गरी म लगायत मेरो नानी पनि आउने दिनमा पनि जोइन हुन्छौँ एक्टिभली भन्दै यो अवसरको लागि फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद यशोदा अधिकारी खतिवडा। हजुरको पनि एकदमै सपोर्ट छ हामीलाई, हामी देखिरहेका छौँ। हजुरहरू जस्तै प्यारेन्ट्सहरू सबै भइदिनु हो भने हामी अझै पनि 400बाट सायद 800 नै हुन्छौँ होला। यति राम्रो सपोर्ट गरिरहेको हुनुहुन्छ हजुरले, त्यसको लागि हामी म लगायत हाम्रो सम्पूर्ण टिमहरू नै एकदमै आभारी छौँ। र अब यसै क्रममा मैले कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ। कार्यक्रममा धेरै ढिला भयो भने बच्चाहरूलाई बोर हुन्छ। बच्चाहरू अलरेडी हल्लिन थालिसकेका छन्। नानी बाबुहरू तिमीहरू ज्ञानी भएर बस, यतापट्टि फर्केर स्ट्रेट। सान्या ज्ञानी भएर बस छोरी, तिमी ज्ञानी भएर सबैजना ज्ञानी भएर बस। अब अलमोस्ट हामी प्रोग्रामको बिचमा छौँ है, तिमीहरूको पनि पर्फर्मेन्स गर्ने बेला आउँछ। म तिमीहरूलाई कुनै पनि बेला बोलाउन सक्छु, तिमीहरू एकदम ध्यान दिएर सुनिराख है।
बोलाउँदाखेरि चाहिँ आफ्नो कार्य उसमा चाहिँ पर्फर्मेन्स दिनको लागि चाहिँ। ओके, अब त्यसै गरी भोज राज बलायर सरको टिमले चाहिँ विथ स्टुडेन्ट चाहिँ अगाडि बढ्छ पर्फर्मेन्सको लागि। भोज सर, यो म अहिले हजुरलाई माइक हस्तान्तरण गर्छु, हजुरले नेविकालाई बोलाइसिन्छ होला सायद। हजुर, धन्यवाद। धन्यवाद सदा म्याडम। अगेन सबै साथीहरूलाई नमस्कार। मैले ढिला नगरिकन अब हाम्रो केही प्रोग्रामहरू हाम्रो क्लासको चाहिँ बारेमा, क्लासका गतिविधिहरू, क्रियाकलाप नेविका अधिकारीले अगाडि बढाउँछन्। को होस्ट प्लिज गो हेड नेविका। नमस्कार, मेरो नाम नेविका अधिकारी हुँ। म 11 वर्षको भए। म 5मा पढ्छु। म अमेरिकाको टेक्सासमा जन्मेको हो। आज हाम्रो नेपाली स्कुल ग्रेजुएसन सेरेमोनीमा सबैलाई स्वागत छ। मलाई होस्ट गर्ने अपर्च्युनिटीको लागि बोत्सर एनएसटी स्कुललाई धन्यवाद। हामीले यो नेपाली क्लासमा बोत्सर अनि पर्व गुरुआमासँग नेपाली कल्चर, नेपाली फेस्टिभल, नेपाली ल्याङ्ग्वेज, नेपाली लेख्न, नेपाली बोल्न धेरै कुरा सिकेको छौँ। आज हामी हाम्रो प्रोजेक्टहरू सेयर गर्छौँ। मैले पनि नेपाली प्रोजेक्टहरू गरेको छु। म यहाँ सेयर गर्छु। म पनि आज नेपाली स्कुलमा बोत्सर अनि गुरुआमासँग सिकेको कुरा सेयर गर्छु। यो मेरो बाबाको बर्थ प्लेस ओखलढुङ्गा हो। हामीले आफ्नो प्यारेन्ट्सको बर्थ प्लेसको बारेमा धेरै कुरा सिकेको। सरस्वती माता, हामीले सरस्वती माताको प्रोजेक्ट गरेको। यो सरस्वती माताको प्रतीक हो। वीणा, कमलको फूल, मयूर, पुस्तक अनि हाँस। ओम नमः शिवाय। अनि हामीले महाशिवरात्रि पनि सेलिब्रेट गरेको। यो शिव पार्वती बिहे भएको दिन हो। शिवले ताण्डव डान्स पनि गरेको। होली, होली रङहरूको चाड हो। फागुन पूर्णिमामा सेलिब्रेट हुन्छ। रातो, हरियो, पहेँलो, गुलाबी, नीलो रङहरू। हामीले श्री सरस्वती माताको बारेमा पनि सिकेको, कथा सुनेको। त्यस्तै माघे सङ्क्रान्ति बारेमा नि सिकेको। अनि नेपाली पढ्न लेख्न सिकेको, लाइक ख ख ग, अ आ इ ई, 12 करी, नेपाली वर्ड्स, आदि लेटर अनि धेरै अरू कुरो सिकेको। मेरो यी प्रोजेक्ट युट्युब च्यानलमा छ। धन्यवाद। म आज रोज मेरो साथीलाई आफ्नो दसैँ प्रोजेक्ट प्रेजेन्ट गर्न अनुरोध गर्छु। पूर्णिमा, be ready to share your project next. नमस्ते, मेरो नाम रोज विष्ट हो अनि म आज दसैँको बारेमा भन्छु।
दसैँको कथामा भन्छु। सिंह हो दसैँको बारेमा हो हामी सेलिब्रेट गर्छौँ किनभने दुर्गाले महिषासुरलाई डिफिट गरेको थिए अनि महिषासुर बफेलो र पर्ट डिमेन थियो अनि महिषासुरले धेरै लङ टाइम मेडिटेट गर्यो किनभने ब्रह्मालाई प्लिज गर्न सक्थ्यो अनि धेरै लङ टाइममा ब्रह्माले उसलाई प्लिज गर्यो अनि त्यसपछि उसले भन्यो ब्रह्मालाई मलाई चाहिन्छ को पनि मलाई मार्न सक्दैन नो म्यान र नो गड अनि त्यसपछि ब्रह्मालाई थाहा थियो के रङ थियो अनि उसले लुप होल बनाएको त्यो भनेको उसले म्यान र गड भनेको थियो तर वुमेन भनेको थिएन अनि गडेस पनि भनेको थिएन अनि त्यसपछि त्यो टाइम विल टेल अनि त्यसपछि उसले त पावर गर्यो भने उसले थट उसँग इमोर्टालिटी थियो अनि उसले धेरै टेरराइज गर्यो एभ्रिवेयर अनि उसले गड्सलाई चेस गर्यो हेभेनमा पनि अनि त्यसपछि त गड्स ब्रह्मा विष्णु र महेश्वरमा गयो अनि उनीहरूले एउटा प्लान गर्यो उनीहरूले दुर्गालाई बनाएको थियो अनि त्यसपछि उनीहरूले दुर्गालाई वेपन्स दियो अनि दुर्गालाई म्यान एक्स बल थन्डर बोल्ट र sword अनि पावरफुल scepter र पिक्चर अनि अझै र एउटा ट्राइडेन्ट उनीहरूले दिएको उनीहरूले एउटा लायन पनि दिएको थियो अनि त्यसपछि दुर्गा रेडी थियो महिषासुरलाई डिफिट गर्ने अनि महिषासुरले लाफ गर्यो किनभने उसले ब्रह्माले उसले प्रमिस गरेको थियो तर उसले थाहा छैन ब्रह्मा लुप होल गरेको अनि त्यो ब्याटल 10 डेज लास्ट गरेको अनि त्यसपछि दुर्गा वान किनभने उसको टाउको ट्राइडेन्टलाई हिट गर्यो धन्यवाद रोज पिस्ता धेरै राम्रो डिटेल दसैँ हाम्रो महान फेस्टिभल हो अब मेरो साथी पूर्णिमा पठाकले हामीलाई ग्राम्पा स्टोरी शेयर गर्छ Minerva, please be ready for next. Purnia Pathak, your time limit is 2 minutes, please. नमस्ते सबैजनालाई मेरो नाम पूर्णिमा पाठक हो र म आज एउटा स्टोरी शेयर गर्नेछु कहिले पनि झुटो बोल्नु हुँदैन एउटा सानो गाउँमा एउटा केटा थियो र त्यो गाउँमा धेरै मानिसहरू बस्थे एक दिन केटाले गाई लिएर पहाडमा गयो र उसले झुटो बोलेर बाघ बाघ भन्यो गाउँलेहरूले यो झुटो हो कि सत्य हो भनेर हेर्न गए तर झुटो बोलेको रहेछ अर्को दिन त्यहाँ वास्तविक बाघ आएर त्यसले फेरि बाघ बाघ भन्यो तर गाउँलेहरू कसैले पनि सहयोग गरेनन् त्यही भएर त्यसैले हामी कहिले पनि झुटो बोल्नु हुँदैन धन्यवाद नमस्ते धन्यवाद पूर्णिमा राम्रो प्रेजेन्टेसन अनि मोरल स्टोरी
अब मिनर्वाले आफ्नो प्रोजेक्ट तयार प्रेजेन्ट गर्न अनुरोध गर्छु त्यसपछि अबार बी रेडी फर नेक्स्ट Minerva, are you there? Minerva छैन अब अबार लमिजा डान्स हेर्ने त्यसपछि कुशाग्र बी रेडी फर नेक्स्ट अबार are you ready? नमस्ते मेरो नाम आभा लामिछाने हो म टुडे मनमगनको सङमा डान्स गर्ने धन्यवाद आभार धेरै राम्रो डान्स with lots of energy अब कुशाग्र वाग्ले की ग्राम्पा को स्टोरी सुन्ने कुशाग्र
Presentation or dance? Presentation. Both. Presentation. Steve, मेरो नाम कुशाग्र वगैरे हो अनि यस्तोमा प्रेजेन्टेसन गर्छु तिम्रो अर्को कम्प्युटर अलिक पढ्नु तपाईँलाई धन्यवाद Kushagra, I can play your video if you want. Okay. कुशाग्र फेरि शेयर गर बाबु त्यो अडियोमा चाहिँ शेयर भएन अडियो Kushagra, can you stop sharing? शेयर गरेर Share. This is my baba's computer. Kushagra, can you please stop sharing? कुसाको दुईटा कम्प्युटर एकै ठाउँमा भएर त्यस्तो भयो जस्तो छ रायनजी तपाईँ अर्को डिभाइसमा हुनुहुन्छ भने त्यो डिभाइसलाई अलिक पर अर्को रुममा राखिदिनु त अनि भन्छ No share screen गर्नु एउटा जुम भयो एउटा फेसबुक पनि ओपन छ होला फेसबुकको साउन्ड अफ गर्दा भने ठिक हुन्छ I can play Kushagra's video. Kushagra, can you please mute? Okay, Vika. कुशाग्रको राम्रो साउन्ड आएन अर्कोलाई नेविका उ गर किनभने उसको भिडियो त्यो साउन्डमा मिस उसको प्रब्लम छ अस्तिदेखि नै कुशाग्रको प्रब्लम छ यो Kushagraको भिडियो हो आयो अहिले साउन्ड आयो ठीक छ अब ठीक छ ल अब शेयर गर्नु स्क्रिन शेयर गर अब पहिला स्क्रिन शेयर गरौँ त्यसपछि गरौँ न नमस्ते मेरो नाम कुशाग्र वगैरे हो म यस्तो स्टोरी भन्छु सिंगारा मुसा एक दिन सिंगारा मुसाले बेट भयो लाई सिंगारा मुसाले बोल्यो म बोल्यो छु म तिमीलाई जान्छु मुसाले बोल्यो म नता एक दिन नता छु सिंगाले मुसाले कान एक दिन सिंगाले शिकारीले जाल हार्न फस्यो मुसाले कतिवटा सिंगाले बेचायो moral of the story don't judge people by their looks all people are important ल अब कुशाग्रको डान्स छ उतापट्टि गर्दा ए ल डान्सको लागि रेडी Dance will be later. Presentation stop गर्नु पर्छ प्रेजेन्टेसन स्टप गरौँ सर राजेन्द्र सर डान्सको लागि रेडी यो प्रेजेन्टेसन स्टप गरिदिनु न अब डान्सको लागि रेडी गर्दा हुन्छ हैन यो प्रेजेन्टेसनको स्लाइड छ नि स्टप गरिदिनु न शेयर भएको छ
यो सेयर भएकोलाई स्टप गरिसो नेबिका ही विल डु द डान्स एज वेल है अनि उसको सकिन्छ पुरै पर्फर्मेन्स ओके डान्स अब गर्दा हुन्छ हुन्छ सर हुन्छ पछाडि अन गर्छ सरी When is this going to end? नभए नेक्स्टमा बोलाए हुन्छ नेपिका कुसाकेर रेडी हुँदै गर्छन् अर्कोलाई बोलाए हुन्छ नभए सिद्धिएको हो भने नेपिकाको ए ल
धन्यवाद कुशाग्रा धेरै राम्रो मोरल स्टोरी आई एम प्राउड यु आर एबल टु प्रेजेन्ट धेरै राम्रो डान्स पनि आज प्रोग्राम धेरै राम्रो भयो सबैजनाको प्रस्तुति धेरै राम्रो छ बिजी टाइममा पनि हामीलाई नेपाली ल्याङ्ग्वेज र कल्चर सिक्ने अपर्च्युनिटी दिनुहुने टिचर्स बोध सर होम सर गुरुआमा सुशील सर पास सर सद्र म्याडम Principal Bija Batra, NST School, अनि parents सबैलाई धन्यवाद. I would like to hand over to Shraddha Madam. हजुर धन्यवाद नेविका छोरी यु डिड सच अ ग्रेट जब वाउ मैले त तिमीसँग सिक्नु पर्ला जस्तो छ सानो ओके अब हामी टेक्नोलोजीको माध्यममा छौँ यो आफैमा त्यति सजिलो पक्कै पनि छैन हामीले देखिरहेका छौँ प्राविधिक गडबडीहरू सानातिना प्राविधिक गडबडीहरू हुँदाहुँदै पनि हाम्रा बच्चाहरूले यसरी आफ्नो पर्फर्मेन्स गर्दा हामी धेरै नै खुसी छौँ र धन्यवाद प्यारेन्ट्स हजुरहरूले धेरै नै मेहनत गरिरहेको होइसिन्छ यही प्रोग्रामकै लागि पनि क्यामेरा मिलाइदिनेदेखि लिएर साउन्ड मिलाइदिनेदेखि लिएर होइन हामी देखिरहेका छौँ टेक्नोलोजीको माध्यममा त्यति सजिलो छैन च्यालेन्ज छ हामी घरमा बसेर प्रोग्राम चलाइरहेका छौँ अहिले पनि घरमा कसैको घरमा के भइरहेछ सरी फर द्याट मेरो कुकुर पनि यहाँ भुकिरहेको छ र अब यसै क्रममा कार्यक्रमलाई अझ अगाडि बढाउँदै एनएसटी स्कुलका प्रेसिडेन्ट दिनेश शर्माज्यूलाई आफ्ना 2 शब्द राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु दिनेश शर्माज्यू Again, a very congratulations to everyone. Sapairulai, a very big congratulations. You have done a great job. Please take this from NST. We are so proud of you. Tacha, you know what is a language? There are so many languages in this world. People speak so many languages, but your language, your mother tongue always has a special place in your heart. That is why we want you to learn Nepali, and you will, once you learn Nepali, you will teach to other Nepalese. All languages are like mother. You know, every mother is beautiful. There is no mother in this world who is not beautiful. Every language is beautiful, but your mother tongue, your mother language is something special. So ma sabai dhanyabad dinchu. You know, मेरो नेपाली पनि धेरै राम्रो थिएन पहिले तर मेरो बुवा आमाले मलाई सिकाउनु भयो दे pursued मलाई नेपाली सिकाउनको लागि उहाँहरुको धेरै ठूलो योगदान दिनुभयो अनि म आज नेपाली त के भनौं न म नेपाली सोसाइटी टेक्सासको प्रेसिडेन्ट भएको छु सेम थिङ यु आर द नेक्स्ट जेनरेसन तिमीहरुले अब अगाडि बढाउनु पर्छ यो लेगेसीलाई तिमीहरुले अगाडि बढाउनु पर्छ दैट इज द होल पर्पस अफ नेपाली सोसाइटी टेक्सासको नेपाली स्कूल एन्ड अदर स्कूल so that you can take this legacy forward. Saying this, again, a big congratulations. You guys need a break. Take your break. And after a vacation, come back and we will start again. Saying this, ma parents haruलाई पनि धेरै धन्यवाद दिन चाहन्छु कि यो NST school, one of the biggest school outside Nepal, Nepali school, one of the biggest international भनौं न नेपालको बाहिर सबैभन्दा ठूलो स्कुल चलाउनको लागि तपाईहरुले जुन हामीलाई अवसर दिनुभयो अनि तपाईहरुको सहभागिताले हामी आज यहाँ पुगेका छौं त्यसको लागि मुरी धन्यवाद त्यही भन्दै again let's move forward. Thank you very much. हजुर धन्यवाद दिनेश शर्माज्यू र अब यसै क्रममा म विद्यार्थीहरुकै उसमा चाहिँ प्यारेन्ट्स एकजनालाई चाहिँ अगाडि बोलिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु मैले अहिले बोलाउँदै छु विनिता बस्नेतलाई विनिता बस्नेत आफ्ना केही शब्दहरु राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु प्लिज नमस्कार सबैजना टिचरहरुलाई आजको यस्तो यो विषम परिस्थितिमा पनि आफ्नो अमूल्य समय निकालेर हाम्रो बच्चाहरुलाई नेपाली भाषा नेपाली संस्कृति
लिडरसिप, पर्सनालिटी डेभलपमेन्ट, वेब टेक्नोलोजी, योगा जस्तो एकदमै महत्त्वपूर्ण विषयहरूमा चाहिँ शिक्षित गराउन व्यवस्थापन गर्नुभयो हुने हाम्रो एनएसटी परिवार, एनएसटी स्कुल, हाम्रो प्रिन्सिपल विजय भट्टराईज्यू, टिचरहरू होम सर, बोध सर, हाम्रो सुशील सर, प्रभा म्याडम, श्रद्धा म्याडम अनि पशुपति सर, हाम्रो बटुक सरलाई चाहिँ म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। विद्यालयमा अहिले विद्यालयमा मेरो 2टा छोरीहरू 4 महिनादेखि क्लास लिइरहेका छन्। विद्यालयमा चाहिँ गुरुआमालेको मेहनत र एउटा शिक्षण शैलीले गर्दाखेरि मेरो बच्चाहरू जहिले पनि यो क्लासमा आउनलाई जहिले पनि उत्साहित नै भइरहेको हुन्छन्। विकेन्डको क्लासमा उनीहरूले कहिले पनि विकेन्ड भनेर कम्प्लेन गर्नुभन्दा नि आज हाम्रो नेपाली क्लास छ, हामीले यस्तो सिकिरहेछौँ, नेपाली सिकिरहेछौँ, अरू कुराहरू सिकिरहेछौँ भनेर जहिले पनि उत्साहित नै भइरहेको छन्। मलाई लाग्छ शिक्षक र अभिभावकको सहकार्यले मात्र हाम्रो बच्चाहरूको सिकाइ चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ। हाम्रो केटाकेटीहरू भनेको चाहिँ भनिन्छ नि काँचो माटो हुन्। हामीले यिनीहरूलाई चाहिँ हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो देशको बारे पहिचान गराउन सकेनौँ भने चाहिँ हाम्रो नेपालसँगको यिनीहरूको साइनो चाहिँ टाढिँदै जान्छ जस्तो लाग्छ। त्यसैले म चाहिँ आजको यो ग्रेजुएसनमा ग्रेजुएट हुने बच्चा अनि प्यारेन्ट्सहरूलाई बधाई दिँदै चाहिँ यो एनएसटी स्कुलमा पछिलाई पनि आफ्नो बच्चाहरूलाई कन्टिन्यू गर्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। अभिभावकको तर्फबाट एनएसटी स्कुललाई चाहिने सहयोगको लागि हामी जहिले पनि हाम्रो परिवार तत्पर एकदम को साथ रहनेछ भन्दै म धन्यवाद भन्न चाहन्छु। हजुर, धन्यवाद विनिता बस्नेत। हजुरहरूको एकदमै सपोर्ट छ हामीलाई। हजुरहरूको सपोर्टका कारण नै हामी आज हाम्रो जिम्मेवारीहरूलाई निभाउनको लागि चाहिँ यसरी अगाडि लागेका छौँ र हामी कतिपय ठाउँमा सक्सेस छौँ, कतिपय ठाउँमा अझै पनि प्रयासमा छौँ। धन्यवाद त्यसको लागि। सबै प्यारेन्ट्सहरूले राम्रोसँग हामीलाई सपोर्ट गरिदिछु भने हजुरहरूकै बच्चाको लागि हो हामीले गर्ने। र यसै क्रममा म धेरै भूमिका नबाँधिकन अब अर्को टिम हाम्रो सुशील चौधरी सरको टिमले चाहिँ आफ्नो पर्फर्मेन्स गर्दैछन्। उनीहरूको के अरे लिडरसिप उसमा हुनेछ भनेदेखि पब्लिक स्पिकिङ तथा लिडरसिपमा चाहिँ उनीहरूको पर्फर्मेन्स रहनेछ। सुशील चौधरी सरलाई मैले यो माइक्रोफोन चाहिँ ह्यान्डओभर गरेँ। सुशील चौधरी सपोर्ट गरिदिन्छु भने हजुरहरूकै बच्चाको लागि हामीले गर्ने। म धेरै भूमिका नबाँधिकन अब अर्को टिम हाम्रो सुशील चौधरी सरको टिमले चाहिँ यो के भयो? कसैले आर्या घिमिरे छोरा तिम्रो केही प्रब्लम हो? हेर त एकचोटि, तिमी म्युटमा बस। ओके, ज्ञानी भएर बस है ल। Thank you, Shraddha ma'am. Once again, I'm back, and now I'm representing my team. As you all know, we had very good class, which was public speaking and leadership. So leadership means not being the leader, but creating leaders. We do have so many leaders now. They can perform their show themselves, and they will speak fluently with all the rules and regulations that we have learned, techniques, everything. Let me introduce the president of our team. And the president of our team is Sophia Bandari. Sophia, you will introduce yourself first before you go. Thank you, Cecile, sir. Hello, everyone. I'm Sophia Bandari. I am from Pittsburgh, PA, and I am in 6th grade. I want to welcome everyone for coming to this meeting. Today is May 2nd, 2021. I hope everyone is doing good. It's a nice weather outside, a little bit cloudy, but overall it's a good weather. We also have a guest today. She came all the way from Keller, Texas, and she is in 5th grade. So let's give a big clap and welcome our guest, Nabika Adhikari. Hello, my name is Nabika Adhikari. I saw a flyer in the mall, and it turns out I was a fan of the speaker today, so I joined, and I hope this program is going very well. Thank you, Nabika. I'm so glad that you found our meeting, and I hope that you will enjoy our meeting as well. Now I would like to hand over this meeting to our MC, Suzanne, who is all the way
from US, Texas, and she is in third grade. Sophia. Thank you, Sophia. Today's theme is leadership and public speaking. Leadership and public speaking have helped so many people. Leadership doesn't just mean gaining confidence. It means to grow, learn something new, find your true self, your true personality, building a strong communication bond with other people, and learning the correct way to say a speech. Now, public speaking doesn't just mean speaking in front of in crowds. It means believing in yourself that you can speak in front of so many people in public. Now, I couldn't run this meeting all by myself, so I have some helpers. First up is our counter, Sanvi. Sanvi, could you please introduce yourself? Thank you, Madam MC. I'm going to be your counter for today's meeting. As the counter, I'm going to be counting your so, like, but, you know, and any more crutch words. Back to you, Madam MC. Thank you, Sanvi. Our next helper is our grammarian, Sanvi again. Sanvi, can you please introduce yourself? Thank you, Madam MC. As the Looks like Sanvi is having some technical difficulties. Sorry, I was in a room with my dad. So let's move on to our next helper. Our next helper is our timer, and our timer is Simone. Simone, can you please introduce yourself and what you do? Hello, I'm Simone, the timer for today. I will be keeping track of how long each speaker speaks for. For the prepared speaker, they are speaking for 3 to 5 minutes. When it passes 3 minutes, my screen will turn green. When it passes 4 minutes, my screen will turn yellow. And when it passes 5 minutes, my screen will turn red. And they have 30 seconds. They can speak for 30 seconds more after 5 minutes, but after that, their speech won't qualify if they pass that limit. For the impromptu speaker, it's 1 to 2 minutes, and when they pass 1 minute, it's green. When they pass 1:30, it's yellow, and when they pass 2 minutes, it's red. Thank you, Simone. Now our next helper is Aditi, and she is a listener. Aditi, can you please introduce yourself and what you do? Looks like Aditi isn't here, so let's move on to our speaker, Sarah. Her name is Sarah. Her background info is that she is a student and she's in 7th grade. Her objective is to encourage young people to join leadership class. Her time is 3 to 5 minutes, and her title is Leadership and Public Speaking. Sarah, you may begin your speech. Thank you, Madam MC. It is said that leaders don't create followers, they create more leaders. And I think that's what youth leadership is. Youth leadership is what it says. It is a class for youths to learn about leadership and public speaking. When I have been in this class since January, I have learned a lot from facing my fears and public speaking.
Before I started this class, I used to be scared to just stand in line or check out at the grocery store. But now I have been able to come over my fear and learn to face it. In the beginning of class, we learned that fear is just in our head, and to get over it, we have to face it. We do it multiple times, we repeat it over and over again. And if someone has a fear of public speaking, to get over it, they will have to publicly speak over and over again. Even if it's just you're speaking for a class presentation or making a new friend. I think it is important for, even if you don't join public speaking, to be a part of a group and class you like. It helps you build relationships and it helps you build memories. I can speak for everyone when I say we have all grown. We have all experienced the problems you would when you public speak. We all have stuttered or used crutch words, and we still do. And we are always still learning and improving on how to be better as public speakers. Leadership is important because you never want to be the follower. You want to be able to lead the class and lead a group of people. I think leadership is important because it teaches you that you are able to do something bigger and better to help a lot of people. The richest people right now, like Elon Musk, is a leader. He has created Tesla and SpaceX and a lot of other things. And he didn't do that by sitting alone or being put to the side. He did it by being a leader and taking action for what he believed in. Being a leader doesn't only mean you have to publicly speak. I mean, you have leaders who don't know how to speak. You have to get to the people from one way or another. Either it can be from writing a book and someone gets inspired by it, or writing a speech someone else reads. Leadership is important, and even if you don't join a leadership class, it is important to just learn leadership and to use it in everyday life by taking your chance and having different experiences. I hope after hearing my speech, you'll also try to practice public speaking. Back to you, Madam MC. Thank you, Sarah, for your wonderful speech. Now let's move on to our table topic speakers. Our first question for today is, what does leadership and public speaking mean to you? And this question will go to Saptika. Leadership is confidence. Leadership is confidence. I can learn like to speak and to be different things to do. Leadership can teach me how to speak in front of people. When I speak, I feel confidence because I look at the people and I learn to do eye contact, to do everything. I want to stay for this class forever. I love this class because I can learn what I don't know. But when I don't know, I didn't know. When I come to this class, I know like what I don't know. I can be in a low level to the big level. I will go up and up.
And every I love to be a leader. I try my best to be a leader in leadership class. Leadership is fun, and I love leadership. Thank you, Sabdika. Now let's go on to our helpers reports. First up is our evaluator, and she's going to be evaluating our speaker, Sarah. Hi everyone, my name is Purnima Pathak and I will be evaluating Sarah's speech for today. So Sarah, you did an amazing job on your speech, and you added a lot of facts in your speech and your own experience on your speech, and you also added a lot of examples to the main idea of your speech, and you had your first and last sentence ready, and which made it really awesome. Some things that maybe you could improve on is gestures and maybe add questions or famous quotes about leadership. Thank you so much. Thank you, Purnima. Now let's go on to our counter Sanvi. All right. So for the report, I have for Sarah. Sarah, you had a 1 and 0 as, and Purnima, you had a 1 and you had 2 ands. And that's it for my account report. Thank you, Sanvi. Now let's go on to our grammarian's report. Okay, so I only have the grammar that Saptika could work on. She said, I know what I don't know. I think you could say, I don't know what, I don't know. I believe that she could say, I believe that she could say, well, first she said, I know what I don't know. So she could say, I didn't know before, but now I know now. Back to you, Madam MC. Thank you, Sanvi. Now let's go on to our listeners' report. Looks like our listener isn't here. We'll just hand it over to our president, Sophia. Thank you, MC Suzanne. And I also want to thank everyone for coming to this meeting. I hope you all enjoyed it. Now let's move on to our guest, Nabika. So Nabika, did you enjoy our meeting today? I really spent my quality time coming here today. Today's kids, youth, are tomorrow's leaders. Like our speaker said, you don't want to be a follower, you want to be a leader. So leadership class is really important. I definitely will come back to this program. Thank you, President. Thank you, Nabika. I'm glad you're coming back, and I hope everyone else comes back as well. So just like that, if no one has anything to add, then I would like to end this meeting. This meeting is adjourned. Now I would hand over to Shraddha ma'am. Okay, thank you so much. You guys did such a great job. I was looking at you guys and speechless. Thank you so much.
for you all, and thank you so much सुशील सर हजुरले एकदमै राम्रो टिम वर्क गरेर यति बच्चाहरूलाई यति राम्रोसँग कोअप गरिसक्यो म हेरै भएँ सायद सबैजनालाई त्यस्तै नै भयो होला र अब यसै सँगसँगै कार्यक्रमलाई अझै अगाडि बढाउने क्रममा यस नेपाली समाज टेक्ससका सिनियर भाइस प्रेसिडेन्ट राजेन्द्र वाग्लेज्यूलाई आफ्ना सानो समयमा आफ्ना 2 शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु हजुर राजेन्द्र वाग्लेज्यू प्लिज धन्यवाद श्रद्धा म्याम सर्वप्रथम त म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा धेरै धन्यवाद दिन चाहन्छु उहाँहरुको प्रस्तुति हेरेर आइ एम रियली इन्जोय मैले मेरो जीवनको पहिलो सुरुवाती करियरमा शिक्षण पेशाबाट सुरु गरेको थिएँ त्यो पनि 6 महिनामा चाहिँ ग्रेड का बच्चाहरूलाई पढाएर सुरु गरेको थिएँ मैले यो सबै एकदमै रियली इन्जोय गरिरहेको छु ब्याक टु डे सम्झेर र फेरि पनि म धन्यवाद दिन चाहन्छु नेपाली पाठशाला टिम नेपाली समाज एनएसटी पाठशाला टिम विजयराज भट्टराई भोज बलायर सर श्रद्धा म्याडम त्यसैगरी बटुक सर होम सर लगायत हाम्रो एनएसटी को एक्जिक्युटिभ टिममै हुनुहुन्छ पशुपति सर हामीले नेपाली भाषा विदेशमा नेपाली भाषा प्रबन्धनका साथसाथै हामीले लाइफ लर्निङ जुन क्लासेसहरु दिन सफल भएका छौं विशेष गरी योगा वेबसाइट डेभलपमेन्ट लिडरशिप क्लास यिनीहरु धेरै नै महत्त्वपूर्ण क्लासहरु रहेका छन् जसले भोलिका दिनमा हाम्रा बच्चाहरूलाई उनीहरुको भविष्य विकासमा व्यक्तिगत विकासमा धेरै नै महत्त्वपूर्ण योगदान दिन यसले महत्त्वपूर्ण भूमिका खेल्छ र अर्को कुरो हामीले नेपाली समाज टेक्ससको तर्फबाट तपाईहरु भन्नुस् केही तपाईहरुलाई सहयोग चाहिएको छ भने एनएसटी अलवेज रेडी छ तपाईहरुलाई रिसोर्सेस प्रोवाइड गर्ने कुरामा लजिस्टिक सपोर्ट प्रोवाइड गर्ने कुरामा हामी सधैँ रेडी छौं हामी यो कुरामा एकदमै सिरियस छौं कि यो नेपाली पाठशाला नेपाली समाजको एउटा माइलस्टोन प्रोग्राम हो अहिले हिजो हाम्रो फिजिकल क्लास थियो भने आज हामी ग्लोबली आउटरिच भएका छौं एनएसटी ग्लोबल स्कुल भएको छ विश्वको जुनसुकै कुनामा बसेका हाम्रो अभिभावकहरूले जोइन हुन पाउनु भएको छ आफ्ना बच्चाहरूलाई यहाँ चाहिँ एक्सपोज गराउनु भएको छ त्यसको लागि नेपाली समाजको तर्फबाट हामी धेरै मुरी धन्यवाद दिन चाहन्छौं र सबभन्दा मुख्य कुरो त आई एम सो प्राउड अफ द स्टुडेन्ट हेर्नुस् त भविष्यपन त वक्रतुण्ड महाकाय जो अमेरिकामा जन्मिएकी नानीले एउटा यस्तो मन्त्रोच्चारण गर्न सकिन् अब म मेरै छोरोको कुरा गर्छु हिजै पनि उसले नेपाली लेख्दै थियो जो अमेरिकामै जन्मेको छ उसलाई नेपाली बोल्न पनि सिक्दैछ उसले नेपाली भाषा स्क्रिप्ट लेख्न थालेको छ यो नै हो हाम्रो संस्कृति यो नै हाम्रो चाहिँ पहिचान हाम्रो योगा हाम्रो चाहिँ कल्चर जुन हामीले यहाँ बच्चाहरूलाई सिकाएको छ यसले हामीलाई चाहिँ एउटा कुरो आत्मविश्वास बढाउँछ अर्को कुरो र हामीहरूको बीचमा रिलेसनमा हाम्रा संस्कृतिहरू ट्रान्सफर्म गर्दै जान्छन् र यसले हामीलाई अन्ततगत हाम्रो पहिचान चाहिँ समृद्ध बनाउँछ भन्ने मलाई लाग्दछ फेरि पनि धन्यवाद हामी एनएसटी स्कुल हामी एनएसटी होल टिम एक्जिक्युटिभ बडी सो प्राउड अफ एनएसटी स्कुल थ्याङ्क यू सो मच ब्याक टु श्रद्धा म्याडम धन्यवाद हजुर धन्यवाद राजेन्द्र वाग्लेज्यू र हजुरहरूले पनि यो एउटा प्लेटफर्म हामीलाई दिएको छ यसमा हामी आभारी छौं यसै क्रममा हामी अलिकति ढिलो भइरहेको छौं जति सक्दो चाँडै गरौँ भन्दै पनि कहिले टेक्नोलोजीको कुराले अलिकति ढिलो भइ नै हाल्छ र बच्चाहरूलाई अलिकति थोरै बोला भन्ने कुरा हुँदैन उनीहरूले गरिरहेका छन् एकदमै राम्रो देखिरहेका छौं यसमा चाहिँ अब प्यारेन्ट्सहरूले अलिकति धैर्य धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु मलाई पनि अप्ठ्यारो भइरहेछ बच्चाहरूलाई पनि गाह्रो भइसक्यो होला थोरै आफ्ना 2 शब्द राखिदिनु हुन यसै स्कुलका विद्यार्थी कविश केवालीका बाबा दिनेश केवाललाई सानो 2 शब्द राखिदिनु हुन सानो समयको लागि म यहाँ निम्ताउँदछु र यसपछि पशुपति सर हजुर आफ्नो टिमलाई लिएर चाहिँ रेडी भइदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु र अहिले पनि दिनेश केवाली सर नमस्कार सबैजनालाई धन्यवाद श्रद्धा म्याम र इन्टायर टिम अफ एनएसटी स्कुल म यो बाबुको बाबा भएको हैसियतले आई एम भेरी प्राउड टु बी पार्ट अफ दिस टिम एन्ड यो क्लास यो स्कुल आई फिल लाइक आई एम होम
every time म चाहिँ नेपाली मन्दिर जान्छु I feel truly emotional also because म यहाँहरु जस्तै यहाँले शेयर गर्नुभयो जस्तै यो बाबुको बाबा भएको हैसियतले मलाई पनि लाग्थ्यो यो यही जन्मेको बच्चा कसरी यसलाई नेपाली सिकाउने होला यो त नेपाली बोल्दै बोल्दैन कि जस्तो लाग्थ्यो किनभने due to the course of time म कहिले पनि नेपालीहरु धेरै भएको ठाउँमा बस्न पाइन र अहिले फाइनली टेक्सासमा आउँदा I feel like I'm home र as soon as I came here म यहाँ आउने बित्तिकै नेपाली स्कुलको बारेमा थाहा पाएँ हाम्रो विजय दाइदेखि लिएर एन्टायर टिमले यहाँ जति राम्रो काम गर्नुभएको छ I'm truly appreciative of what you have been doing. Kudos to you all. हामीले धेरै नै राम्रो काम गरेका छौं कम्युनिकेसनबाट सुरु गर्दा मेरो बच्चालाई नेपाली आउने नै थिएन र म यहाँ नोभेम्बरमा आएको अब यो स्कुल जहिलेबाट जोइन गर्यौं हामीले त्यसपछि उले अहिले नेपालीमा ट्राई गर्छ बोल्छ अलिअलि बोल्छ मेक सेन्स गर्छ र ठुलो कुरा के रहेछ भने हामीले 1 करोड रुपैयाँ बाआमाले नेपाली बोल्दा मात्र पनि नहुने रहेछ केटाकेटीहरूले पियर लर्निङ हुन्छ नि पियर प्रेसर अरूले गाएको सुनेर अरूले बोलेको सुनेर ए मैले पनि गर्नुपर्ने रहेछ मैले पनि गर्न सक्ने रहेछु भने त्यो एकदमै ठुलो लर्निङ रहेछ त्यो चाहिँ मैले अनुभव गरेको कुरा हो एउटा सानो सजेसन भन्ने कि लुकिङ फरवर्ड के भन्ने दिस इज रियली बिग है हामीसँग 400 वटा स्टुडेन्ट छ इन्टरनेसनली त साच्चै नै हामीसँग स्यान डिएगोबाट भर्जिनियासम्म विस्कन्सिनबाट फ्लोरिडासम्मका विद्यार्थीहरू यही ग्रुपमा पनि छन् यही स्कुलमा पनि छन् र अब यसलाई हामीले अझै बढी सिस्टमेटिक अलरेडी यो त छ छनालाई सिस्टमेटिक अझै बढी प्रोफेसनल बनाउने हो कि अझै बढी यसलाई हामीले प्लानिङ र करिकुलम डेभलपमेन्टमा काम गर्ने हो कि आई नो हाम्रो लट अफ पेरेन्ट्स लट अफ सपोर्टर्सहरू चाइल्ड साइकोलोजिस्ट हुन सक्नुहुन्छ करिकुलम डेभलपर हुन सक्नुहुन्छ म आफै पनि एउटा युनिभर्सिटीको प्रोफेसर हुँ त्यसकारणले अलिकति यसलाई स्ट्रक्चर बनाउने हो कि करिकुलम डेभलपमेन्टमा अलिकति टाइम स्पेन्ड गर्ने हो कि हामीले अहिलेसम्म भोलिन्टियरली काम भइरहेको छ यसलाई साँच्चै फर्मल बनाउने हो कि अलिकति फी स्ट्रक्चरै पो राख्ने हो कि हामी सबै नसक्ने छैनौँ यत्रो यो हाम्रो आउटपुटको हिसाबले त्यसकारणले म यहाँ टिमलाई अलिकति यही एउटा चाहिँ अनुरोध अनुनय के गर्न चाहन्छु भने यसलाई हामी अझै फर्मल बनाऊ अझै अगाडि जाउँ र आफ्टर द कोभिड यो भर्चुअल वर्ल्डले चाहिँ साँच्चै यसको रेलेभेन्स यति बढाइदिएको छ रिगार्डलेस भोलि इन पर्सन क्लास हुन्छ हुनुपर्छ तर हामीले अनलाइन भर्जन पनि राख्नै पर्छ जस्तो लाग्छ किनभने वी ह्याभ टु cover all those students all over this country and the subcontinent मसित कति साथीहरू बाबुको प्रोग्रेस देखेर लौ न हाम्रो लाउनु पर्यो लौ न दाइ कसरी गर्ने होला के गर्ने होला भन्नुहुन्छ त्यसकारण we don't want them to be left out we have to come up with a more structured more formal program and we are always here for you all हामीलाई पनि इन्भल्भ गराउनुस् we are more than happy सबै पेरेन्ट्सहरुको यही नै एउटा मेसेज छ होला भन्दै म मेरो 2 शब्द यही टुङ्ग्याउँछु धन्यवाद भेरी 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 थ्याङ्कफुल नमस्कार हजुर थ्यांक यू सो मच दिनेश गेवालीज्यू अनि यति राम्रो शब्दहरू राखेर हामीले कम्प्लिमेन्ट पनि दिन्छौँ र सल्लाह सुझावको लागि धेरै नै धेरै आभारी छौँ हामी हजुरहरू जस्तै प्यारेन्ट्सहरू हामीलाई धेरै धेरै चाहिएको छ यस्तै सपोर्टिभ भइदियो भने हामी साँच्चै नै हजुरले भने जस्तै सल्लाह र सुझावमा अगाडि पक्कै पनि बढ्नेछौँ र यसै क्रमसँगै अब अर्को टिम पशुपति सरको टिमलाई म आफ्नो टिमलाई लिएर चाहिँ अगाडि पर्फर्मेन्सको लागि रेडी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु धन्यवाद श्रद्धा म्याम ओके अब मेरो ग्रुपमा अब यति धेरै स्टुडेन्ट क्यापेबल छन् कि आफूले गरेको काममा प्रेजेन्ट गर्न होइन अब हाम्रो टाइम कन्स्ट्रेन्ट एउटा छँदैछ फेरि अनि सेम पार्टिसिपेन्टहरू अरू पनि ग्रुपमा भएको भएर अब मैले चाहिँ आई हेभ ओन्ली फ्यु अफ ओके सो आई लाइक टु कल अर्पण नेउपाने नमस्ते मेरो नाम चाहिँ अर्पण नेउपाने र म 7 कक्षामा छु मेरो रेजिडेन्स चाहिँ ह्युस्टन टेक्सास हो र मैले यो प्रेजेन्टेसन चाहिँ अलि छिटो जान्छु किनकि टाइम फ्रेम अलि छोटो छ हैन त्यही भएर अब मैले स्क्रिन शेयर गर्न सुरु गरेँ ओके देख्नु भयो नि हैन सबैजनाले एकदम ओके सो यो चाहिँ हामी यो सेमेस्टरको क्लासमा हुँदाखेरिको प्रोजेक्ट थियो हैन नेपालको एउटा टुर गाइड जस्तो बनाउनको लागि यो पहिलो पेज चाहिँ नेपालको हिस्ट्रीको बारेमा हो यदि कोही फरेनर हुनुहुन्छ भने उहाँहरूले यो पढ्दाखेरि चाहिँ नेपालको अलिकति जानकारी बुझ्नको लागि यो पढ्दाखेरि हुन्छ अनि दोस्रो पेज चाहिँ माई रिलेसनसिप विथ नेपाल भन्ने हो यो पेजमा चाहिँ मेरो इन्फर्मेसन छ मैले यसमा मेरो नेपालको इन्फर्मेसन हालेको छु बाबा र मम्मीको पनि अनि यिनीहरू इमेजहरू पनि छन् अलिकति देखाउनको लागि अनि तेस्रो पेज चाहिँ नेपाली दियास्पोरा भन्ने हो यो पेजमा चाहिँ अमेरिका आउँदाखेरिको कस्तो अनुभव भयो भनेर चाहिँ यहाँ लेखेको छ र तपाईहरुलाई यो हेर्न मन छ भने चाहिँ URL चाहिँ arpansnepaltour.netlify.app छ मैले यो प्रेजेन्टेसन भएपछि च्याटमा पनि सेन्ड गर्छु अनि चौथो पेज चाहिँ माई नेपाल एक्सपिरियन्स भन्ने पेज हो
र यसमा चाहिँ मेरो नेपाल जाँदाखेरिको र नेपालमा जन्मिँदाखेरिको र नेपाल रहँदाखेरिको अनुभवहरू यहाँ लिस्ट गरेको छु। अनि अन्तिम पेज थिङ्स टु डु भन्ने पेज चाहिँ यसमा चाहिँ ट्राभल गाइड जस्तो हो, कुन कुन ठाउँहरूमा घुम्न जानको लागि राम्रो हुन्छ भनेर यहाँ मैले हरेक ठाउँको लागि अब 2-3वटा सेन्टेन्सहरू राखेर यहाँ राखेको छु। अनि त्यसैमाथि भिडियोहरू पनि छन् हरेक ठाउँको लागि। अनि पेजको मुनि चाहिँ सबभन्दा तल चाहिँ एउटा ट्राभल गाइडको भिडियो पनि छ। र यो वेबसाइट चाहिँ बुटस्ट्र्यापसित नेभिगेसन मेन्यु र रिस्पोन्सिभ बनाएको हो। अनि यिनीहरू सबै चाहिँ आफैले लेखेको हो होइन। यदि रिसाइज गरेँ विन्डोलाई भन्दाखेरि पनि यस्तो देखिन्छ। अनि मैले एनएसटी स्कुल जोइन गर्नुभन्दा अगाडि नै प्रोग्रामिङको अलिकति त थाहा थियो होइन। मेरो मामा जब गुगलमा इन्टर्नसिप पाउनुभयो त्यतिखेर मेरो आइटीको इन्ट्रेस्ट पनि जाग्यो। अनि त्यतिखेर जब जागेपछि चाहिँ कोडिङ सिक्दाखेरि मैले गेम बनाउँदाखेरि सुरु गरेँ। जब यो स्कुल जोइन गर्दाखेरि लास्ट सेमिस्टर जोइन गर्दाखेरि समरमा, त्यतिखेर चाहिँ मेरो वेब प्रोग्रामिङमा पनि इन्ट्रेस्ट बढ्दै गयो। अनि त्यतिखेर जब बढ्यो र त्यो जब लास्ट सेमिस्टर एन्ड भयो त्यतिखेर मैले आफ्नै एउटा वेब एप बनाउन सुरु गरेँ, ब्लगे भन्ने। यो एपमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूले यदि केही ब्लग पोस्टहरू अपलोड गर्न मन छ भने त्यस्तो टाइपको प्लेटफर्म हो यो। मैले अस्ति नै एउटा मेसेजिङको फिचर एड गरेको थिएँ। जस्तो तपाईँहरूले अब फेसबुक मेसेन्जर युज गर्दाखेरि दुईजनाको कन्भर्सेसन जस्तो हुन्छ, त्यस्तै सेम चिज नै मैले इम्प्लिमेन्ट गरेको थिएँ यो एपभित्र पनि। यो एपको मेन फिचर चाहिँ ब्लगहरू पोस्ट गर्नको लागि हो। जस्तो मैले एउटा हेलो वर्ल्ड भन्ने पोस्ट हालेँ भनेर हेलो वर्ल्ड भनेर हालेँ, अपलोड गर्दाखेरि डाटाबेसमा यो सेभ हुन्छ। अनि यहाँ चाहिँ क्वेरी हुन्छ फिडमा, तपाईँहरूले लाइक गर्दा पनि हुन्छ, अनलाइक गर्न पनि मिल्यो, कमेन्टहरू पोस्ट गर्न पनि मिल्छ। अनि यदि कमेन्ट झुकेर पोस्ट गर्नुभएको भने डिलिट गर्दा पनि हुन्छ। र कहिले पोस्ट भएको भनेर यहाँ टाइम पनि सेट हुन्छ, अथर को हो भनेर, जस्तो उनीहरूको यहाँ बायो राख्न मन छ भने पनि यहाँ पनि भयो। अनि यदि तपाईँहरूले अरू युजरहरूलाई मेसेज गर्न मन छ भने पनि यहाँ सर्च गर्न मिल्छ। एडमिनलाई मेसेज मैले गर्न खोजेँ भने चाहिँ यहाँ मेसेज गर्न मिल्छ होइन, उसलाई सर्च गरेपछि। अनि मैले टेस्टिङ पर्पसेसको लागि अलिकति यहाँ मेसेज गरिसकेको पनि थिएँ होइन, तर अब देखाउँछु। जस्तो मैले यहाँबाट चाहिँ हाई अर्पण भनेर लेख्दाखेरि यता अर्को स्क्रिनमा चाहिँ झ्याप्प आइहाल्यो। जस्तो मैले यहाँ हाई एडमिनिस्ट्रेटर भन्दाखेरि पनि उसको स्क्रिनमा पनि आउँछ। यदि मैले यो पेज रिफ्रेस गरेँ भने चाहिँ यहीँ रहनेवाला छ, किनकि यो डाटाबेसभित्र सेभ हुन्छ। अनि लिभ गरेपछि चाहिँ यहाँ इनबक्स भन्ने पनि छ। यो इनबक्समा चाहिँ तपाईँले मोस्ट रिसेन्ट मेसेजेसहरू सेन्ड गर्नुभएको या रिसिभ गर्नुभएको चाहिँ यहाँ लिस्ट हुन्छ। अनि यो चाहिँ ब्लगी भन्ने एपको हो। अनि दोस्रो एप चाहिँ जुन बनाएको छु सेक्युर च्याट भन्ने, यो चाहिँ यदि तपाईँहरूलाई एउटा प्राइभेट ग्रुप च्याट बनाउन मन छ भने साथीहरूसित बोल्नको लागि प्राइभेसीको चिन्ता नगरिकन यो एप युज गर्दा हुन्छ। पहिला चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो रुम बनाउने एउटा, जस्तो आफ्नो नाम हाल्नु पर्यो अनि एउटा रुमको कोड। पशुपति सर हजुरले पनि अर्पन्स मिट भन्ने कोडमा जोइन गर्दाखेरि यहाँ जोइन गर्न मिल्छ। मैले यो अर्को क्लाइन्टमा पनि खोल्छु। जस्तो मैले अब रुम क्रिएट गरेँ, यहाँ मेसेजेस भनेर आउँछ। एउटा विद्यार्थी पनि छ वेब डेभलपमेन्ट क्लासमा नमन भन्ने, उसले पनि यहाँ जोइन गरेको छन्। जस्तो यदि मैले यहाँ हाई भनेर सेन्ड गरेँ भने जुन सब अहिले कनेक्टेड भएका जुन मान्छेहरू छन् उनीहरूलाई पनि जान्छ मेसेजेसहरू। र किस्मत छेत्री पनि जोइन गरेँ अनि यहाँ आइरहेको छ। अनि इन्स्टेन्ट मेसेजिङ पनि छ यो सकेट प्रोग्रामिङ युज गरेर यो। अनि यदि कसैले लिभ गर्यो भने चाहिँ यहाँ एउटा पपअप नोटिफिकेसन आउँछ। जस्तो मैले एउटा जस्तो भर्खरै नमनले लिभ गरेपछि चाहिँ नमन हेज लेफ्ट द च्याट भनेर आयो। यो क्लिक गऱ्यो भने चाहिँ को छन् रुमभित्र अहिले होइन, को चाहिँ फर्स्ट जोइन गरेको को हो अनि लास्ट जोइन गरेको चाहिँ को हो भनेर यहाँ अर्डरमा लेखेको हुन्छ। त्यसमाथि यदि कोही नयाँ जोइन गर्यो भने चाहिँ यहाँ यो काउन्टर छ युजरको, अनि यसबाट चाहिँ देखाउँछ। अनि लिभ गरेपछि चाहिँ तपाईँहरूले सेन्ड गर्नुभएको च्याट पनि हराउनेवाला छ। अनि तेस्रो एप चाहिँ एउटा वेदर विजर्ड भन्ने छ। यो वेदर विजर्ड एप भन्ने चाहिँ यदि तपाईँहरूलाई इन्स्टेन्ट वेदर डाटा चाहिएको छ भने चाहिँ यो एप युज गर्दा हुन्छ। जस्तो सहरको नाम हाल्दै मात्रै हुन्छ, देशको हाल्न पर्नेवाला छैन, सहर मात्रै हालिदिने। जस्तो मैले काठमाडौँको हालेँ भने चाहिँ यहाँ देखिन्छ कि काठमाडौँको वेदर आयो, फेरेनहाइटमा देखाउँछ। तर यदि तपाईँहरूलाई सेल्सियसमा कन्भर्ट गर्न छ भने चाहिँ क्लिक गर्ने, अनि त्यसपछि सेल्सियसमा पनि कन्भर्ट हुन्छ होइन। मिनिमम र म्याक्सिमम टेम्परेचर सहित पनि देखिन्छ। अनि यदि तपाईँहरूलाई रिसेन्ट सर्चेसहरू भ्यू गर्न मन लाग्छ भने चाहिँ यहाँ भ्यू रिसेन्ट सर्चेस भन्ने फिचर छ होइन। यो अस्ति भर्खर नै एड गरेको हो। यो थिच्दाखेरि चाहिँ यहाँ तपाईँहरूको रिसेन्ट सर्चेसको लिस्ट यहाँ हुन्छ होइन। अनि एउटा रिसेन्ट सर्चमा क्लिक गर्नुभयो भने चाहिँ यस्तो मोडलको पपअप हुन्छ। अनि ब्याक टु वेदर गर्दाखेरि चाहिँ मेन पेजमा आउनुहुन्छ। जस्तो म अब फेरि ह्युस्टनको हाल्यो भने यहाँ भ्यू रिसेन्ट सर्चेसमा जाँदाखेरि ह्युस्टनको पनि देखियो। अनि क्लिक गर्दाखेरि चाहिँ यही मोडलले फेरि त्यो जुन एपिआईलाई कल गर्छ होइन। अनि कल गरेपछि चाहिँ त्यही सेम डाटा नै यहाँ रेन्डर गर्नेवाला छ। अनि यो चाहिँ मेरो प्रेजेन्टेसन हो। हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र पशुपति सर र विजय सरलाई पनि धेरै धन्यवाद यो अपर्च्युनिटी दिनुभएकोमा होइन। यो सेमेस्टर चाहिँ मैले पढ्नभन्दा पनि धेरै जस्तो अरू विद्यार्थीहरूलाई सहयोग गरेर र गाइड गर्नलाई धेरै जस्तो मेरो टाइम त्यहीँ गयो। अनि त्यसको लागि पनि धेरै खुसी भयो मलाई गर्दाखेरि पनि।
धन्यवाद। Thank you, Harper, for the demonstration here and also all the contribution you made during this class. And not just me, I think we all the students benefited with your knowledge and expertise. And we will continue, working together. Hey, we need more of you, who is not just, keeping their knowledge unto themselves, who is actually willing to help. I mean, that's what we need. And I'm really happy with in my group. मेरो ग्रुपमा सबै स्टुडेन्टहरू हुन्छ नि, आए नि नआए नि हुन्छ नि, आउनेहरूले हेल्प गरिहाल्ने भयो, नआए पनि they try to help. I was like, मलाई कहिलेकाहीँ लाग्छ man, हाम्रो नेताहरूमा देशमा यस्तो भएको भयो, oh my goodness, हाम्रो देश कहाँ पुग्थ्यो जस्तो लाग्छ. Maybe we would not have to be in America. Just it's a good thing. Please, let your son's daughter, have this positive attitude, and this is really important. Okay. अनि त्यसैमाथि मेरो आफ्नो पर्सनल साइट पनि छ हैन, arpanneupane.com मा जाँदाखेरि चाहिँ मेरो सबै जुन वर्क गरेको छु हैन, मेरो बारेमा अलिकति जानकारी पनि त्यही छ, सम्पर्क गर्नको लागि पेजेसहरु पनि छ हैन. अनि त्यसैमाथि मैले युट्युबमा पनि कन्टेन्ट अपलोड गरिरहेको हुन्छु प्रोग्रामिङ सिकाएकोमा. यदि कसैलाई पाइथन अहिलेको भिडियोहरु अपलोड गर्न थालिरहेको छु, पहिला रियाक्टको पनि गरिरहेको छु हैन, डिप्लोयमेन्टको लागि. त्यस्तो सबै मैले आजकल हरेक हप्ता जस्तोमा अपलोड गर्न खोजिरहेको छु, तर यो हप्ता अलि बिजी भएर चाहिँ अपलोड गर्न पाएको छैन. डेफिनेटली नेक्स्ट विक चाहिँ म ट्राई गर्छु अपलोड गर्न. Awesome, great. युट्युबको कुरा गर्दाखेरि मेरो क्लासमा चाहिँ असाइनमेन्ट नै थियो कि सबैजनाले चाहिँ युट्युबको चाहिँ च्यानल क्रिएट गरेर एउटा भिडियो गराउने हैन. I mean, lots of people did. I think that helps them. They learn how to make the video, how to record the video, right? And not just coding. I think they are learning something more, and it's a good thing. I'm happy that they put the time and in hard work to learn lots of additional stuff. Thank you, Arpan. Thank you, sir. All right, so the next I have is Purnima Pathak. नमस्ते सबैलाई, म पूर्णिमा पाठक र मैले मेरो प्रोजेक्ट शेयर गर्छु. फर्स्ट अफ अल मैले यो एनएसटी वेब डेभलपमेन्ट क्लासमा धेरै सिकेको छु, जस्तै HTML वेबसाइट बनाउने अनि CSS एड गर्ने, बुटस्ट्र्यापहरू, अनि वेबसाइट कसरी बनाउने, कसरी शेयर गर्ने मान्छेहरूलाई एकदमै सिकेको छु. स्पेशली मेरो फर्स्ट टाइम जस्तै यस्तो वेबसाइट बनाएको भएर मैले चाहिँ यो नेपालको बारेमा प्रोजेक्ट थियो त्यसको बनाएको छु. र फर्स्ट पेजमा चाहिँ हिस्ट्री अफ नेपाल, नेपालको हिस्ट्री राखेको छु. र सेकेन्ड पेजमा चाहिँ नेपाली डायस्पोरा, नेपालीहरू कहिले आए इमिग्रेट गरेर अनि कसरी बसे यहाँ अमेरिकामा भनेर. अनि नेक्स्ट पेज चाहिँ मेरो नेपाल एक्सपिरियन्स, जस्तै मेरो आफ्नो नेपाल एक्सपिरियन्स म 6 वर्षको हुँदाखेरि आएको हो र म बुटलमा जन्मेको हो र मेरो धेरै फ्यामिली अनि फ्रेन्ड्सहरू हुनुहुन्छ नेपालमा. अनि मेरो रिलेसन टु नेपाल चाहिँ म बुटलमा जन्मेको हो र म नेपालमा बुटलमा बस्थेँ र मैले दुईटा बुटलको पिक्चर पनि हालेको छु. अनि थिङ्स टु डु इन नेपाल मैले 4वटा साइट्स हालेको छु, जस्तै भिजिट टु चितवन नेसनल पार्क, एक्सप्लोर पोखरा, visit Pashupatinath temple and go to Swayambhunath. Yिनीहरू चाहिँ attractive sites भनेर हालेको छु. र in conclusion, I want to thank all of NST team for giving me this opportunity. म टेक्सास भन्दा बाहिर बसेको भएर thank you so much. Even if I live in Chicago, thank you so much for teaching me everything. Thank you. Welcome. Thank you, Purnima. अनि यहाँ हाम्रो दर्शकहरूलाई लाग्ला कि के सबैजनाले एउटै खाले गरिरहेछ भन्ने हैन. यो टपिक चाहिँ हो हैन, तर आई मिन यु आर फ्री टु राइट द कन्टेन्ट. मैले चाहिँ खास कन्टेन्ट चाहिँ यु हेभ टु बिल्ड द ह्याबिट अफ राइटिङ योरसेल्फ. यु डु रिसर्च, द्याट्स व्हेन यु लर्न भनेर नै आई मिन दे डिड देयर वर्क अन देयर वन on. All right, so the next person I have is Kismat Chetri. Please go ahead. Kavish Kerwali से screen present करेगा, so I don't think Kismat can share while Kavish is doing it.
तविस केवाली तिम्रो स्क्रिन सेयर भयो छोरा? Babu, now you can go ahead. नमस्ते, मेरो नाम किस्मत छेत्री हो। म 6 ग्रेडमा पढ्छु। म 12 वर्षको हो अनि म अर्बिन टेक्सासमा बस्छु। आज मैले हजुरहरूलाई मेरो 3टा वेबसाइट देखाउनेवाला छु अनि त्यसपछि एनएसटीको बारेमा, एनएसटीको यो वेबसाइट डेभलपमेन्टको बारेमा राम्रो कुराहरू गर्नेवाला छु। यो मेरो यो क्लासको लागि गराएको वेबसाइट हो। यो हिस्ट्री अफ नेपालमा यो नेपालको बारेमा यहाँ हिस्ट्रीहरू राखेको छु। यो सेकेन्ड पेज हो अनि यहाँ मैले म कसरी नेपालसित रिलेटेड छु त्यस्तो सामानहरू राखेको छु। अनि यो थर्ड पेज हो। यसमा फेरि नेपाल र अमेरिकामा डिफ्रेन्ट थिङहरू अनि नेपालमा गर्न पाउने कुन कुन कुरा थियो जुन मैले यहाँ गर्न पाउनु हुने छ। अनि यो फेरि थिङ्स टु डु इन नेपाल हो। यसमा फेरि नेपालमा जस्तै जानुभयो भने गर्न मिल्ने कुराहरू यहाँ राख्दैछु अनि मुनि एउटा भिडियो पनि छ। अनि यो मेरो सेकेन्ड पेज हो जुन मैले आफ्नो पर्सनल वेबसाइट जस्तो युज गर्छु। यहाँ मेरो सर्ट इन्ट्रोडक्सन छ अनि त्यसपछि यहाँ मेरो युट्युब र मेरो इमेल छ। यो मेरो लास्ट वेबसाइट हो जुन मैले वेबसाइट गराउनको स्टेप बाई स्टेप राख्दैछु। अनि मलाई यो क्लासको बारेमा राम्रो लाग्ने कुरा भनेको टिचरले आफ्नो क्लास भएपछि पनि क्लास भएर लास्टमा नि स्टुडेन्टहरूलाई हेल्प गरेर बस्नुहुन्छ अनि टिचरहरू नभएको बेला लास्टै धेरै भलिन्टियरहरू छन् जस्तै अर्पण दाई र हर्षित। अनि यो क्लासमा फेरि एज म्याटर गर्दैन, जस्तै 7 इयर ओल्ड भए पनि एउटा वेबसाइट बनाउन सकिन्छ। इच एन्ड एभ्री स्टेपमा टिचरले हेल्प गर्नुहुन्छ। Thank you. Thank you, Kismat, for a nice word and showing your website, both a project and a personal one. And the next one I have is Harshit Timsina. Okay, hello. First, I'm going to share my screen. Hello, my name is Harshit Timsina. I'm in 7th grade and in middle school. I live in Coppell, Texas. Before this programming stuff, I already knew how to code, but this class taught me about problem solving and coding by myself. I used to just search up on Google how to fix my problems with coding. Now I'm fully using my brain power to solve my problems by myself. My first page is an introduction to me and myself. It also includes the history of Nepal. My name is Harshit Timsina. I was born in Kathmandu, Nepal, and I now live in Coppell, Texas. I live with my mother, my father, and my brother. My brother is 2 years old, and he is super adorable. The next page is my relationship to Nepal. I'm related to Nepal because both of my parents were born there, and I was also born in Nepal. Skipping through this, Kathmandu, where me and my mom's family was born, is the capital of Nepal, and probably one of the most advanced cities in Nepal. Kairantar is a small city in Nepal, and it's where my dad and his entire family was born. Kairantar is a pretty small country, but it still holds many memories to me. The next page is about some experiences I've had. I came to the USA from Nepal in April of 2011. If you want some extra demographics of the USA, go down and you can see who occupies the population of the USA. After that is Nepal travels. I visited Nepal in the summer of 2016. I reunited with all my family members. We climbed many mountains and had a lot of fun back at our true home. After that is what you can actually do in Nepal. You can go, I created a little to-do list with links to guide you to different places. In Nepal, you can climb mountains, go on a safari, and even go bungee jumping. Down here is a video of someone going bungee jumping in a place in Nepal. And right here, you can see them falling.
Then there's a drop down showing you my real website. It's called Other. Main website, there's a About Me page, a contact, and my YouTube page. Now I'm going to show you my code. Right here is HTML. HTML is the body of the code. It makes everything work. It makes everything happen. Over here is CSS. CSS is the design of the code, of what makes it look what it is. This background color, this nav bar, even this drop down is all made from CSS. Lastly, aside from coding, I'm going to show you a game I made. It's still in the process, but here it is. Right here, you can enter your username. My name is Harshit. Start. I'm going to go this username Harshit2. And right here, you can create rooms and games. This game, I'm just going to call it Test. Create game. Start. And now your character is in here. And then you can join the game. Join Test. Start. And I can say, hello. And then this person sees it. You can see the movements. And this person can say hi back. Hi. That concludes my presentation. I hope you enjoyed. Thank you. Yes, we definitely enjoyed Harshit. Thank you very much for the hard work and the presentation. And the last person I have from my group is Naman Vista. नमस्ते सबैजना यो दीक्षान्त समारोहमा आउनुभएकोलाई सबै नमस्कार एन्ड स्वागत छ म चाहिँ अब मेरो वेबसाइट देखाउँछु सबैजनालाई यो पहिला चाहिँ हिस्ट्री अफ नेपाल हुन्छ अनि यहाँ चाहिँ नेपालको हिस्ट्री हुन्छ नेक्स्ट पेज चाहिँ तिम्रो पेज लोड हुँदैछ भन्छ आई एम नमन एकछिन है पेज लोड हुँदैछ सुन्नुहुन्छ सुन्न त सुनिरहेको लोड भएको छैन पेज स्क्रिन तिम्रो स्क्रिन लोड भइसकेको छैन ए सरी के रिफ्रेस गर त सरी के भयो मेरो इन्टरनेट केलाई के भयो नमस्ते सबैजना मेरो नाम नमन विष्ट हो अनि यो दीक्षान्त समारोहमा आउनुभएकोलाई सबैलाई नमस्कार एन्ड स्वागत छ पहिलाको वेबसाइट पेज चाहिँ यहाँ हिस्ट्री अफ नेपाल भन्छ हिस्ट्री अफ नेपालमा चाहिँ नेपालको हिस्ट्री भन्छ नेम जस्तै नेक्स्ट पेज चाहिँ मेरो रिलेसन टु नेपाल I am related to Nepal as I was born there. मेरो मम्मी बाबा आमा बुवा पनि त्यहाँ जन्मेको नेक्स्ट चाहिँ नेपाली डियास्पोरा यो चाहिँ लाइक पहिलाको नेपाली अमेरिकनको हिस्ट्री के लाइक व्हाट दे डिड भन्छ अनि त्यसपछि नेक्स्ट चाहिँ थिङ्स टु डु इन नेपाल अनि सो नेपालको लाइक एक्टिभिटिज छ सो पहिला चाहिँ भिजिटिङ टेम्पल्स छ नेक्स्ट चाहिँ क्लाइम्बिङ माउन्टेन्स छ नेक्स्ट चाहिँ इटिङ द फुड अनि धेरै फुड लिस्ट गर्छु यहाँ अनि नेक्स्ट चाहिँ फाइनल एक्टिभिटी चाहिँ वाइल्ड लाइफ हो अनि त्यहाँ एनिमल्स भन्छ यहाँ अनि नेक्स्ट पेज चाहिँ मेरो एक्सपिरियन्स हो when I visited Nepal, me and my family, we first visited my family from my dad's side. My grandma and grandpa lived in like a rural city, and as I was not used to living there, I decided to play outside. अनि एक दिन म अनि मेरो आमा चाहिँ आमाको साथीको घरमा गएको अनि बीज थियो अनि मैले धरेको लाइक स्केयर थियो म अनि त्यसपछि बीजले मलाई चेस गरेको अनि म चाहिँ भित्र 10 मिनट्स बसेको नेक्स्ट चाहिँ मेरो आफ्नै लाइक पोर्टफोलियो जस्तै आई गेस यहाँ चाहिँ लाइक होम पेज यहाँ लिङ्क पनि छ namanvista.netlify.app अनि त्यसपछि मेरो समरी भन्छ गोल्स छ अनि मेरो च्यानल छ अनि त्यसपछि यहाँ अबाउट सेक्सन छ सो हियर यु लर्न अबाउट मी मेरो युट्युब च्यानल छ ह्युमन बोइथिङ हो नाम इफ यु वान्ट टु सब्सक्राइब नेक्स्ट चाहिँ मेरो हबिज छ यहाँ चाहिँ बुटस्ट्र्यापसँग केरोसेल एड गरेको सो यस्तै स्लाइड गर्नुहुन्छ सो पहिला कोडिङ थियो अब गेमिङ छ अनि त्यसपछि ड्रइङ छ अनि नेक्स्ट चाहिँ कन्ट्याक्टिङ हो सो पहिला युट्युब छ इमेल छ अनि डिस्कर्ड छ
प्रोजेक्ट्सहरू छ अघि नै नेपाली देखाएको स्कुलको एउटा प्रोजेक्ट CSS सँग मेसर रन गरेको अनि ओल्ड वेबसाइट अनि त्यसपछि फ्रेन्डको वेबसाइट यो चाहिँ मिसेसको वेबसाइट अर्पण दाइको वेबसाइट यहाँ छ अनि किस्मत दाइको वेबसाइट यहाँ छ अनि नेक्स्ट पेज चाहिँ एउटा जिनियस आवर स्कुल प्रोजेक्ट मैले बनाएको सो यहाँ माथि चाहिँ टाइपिङ एनिमेसन छ यहाँ चाहिँ एउटा भिडियो छ एउटा बटन छ क्लिक गरेपछि मलाई डाउनलोड गर्छ मेरो प्रेजेन्टेसन एउटा अडियो रेकर्डिङ छ यहाँ अनि त्यसपछि कार्ड्स छ यहाँ इफ यु hover over it kind of grows अनि यहाँ चाहिँ ट्रेन्ड्स छ नेक्स्ट चाहिँ स्किट भिडियो छ एउटा अनि यहाँ तल चाहिँ क्रेडिट्स छ अनि नेक्स्ट चाहिँ मेरो आफ्नै डिजिटल आर्ट छ अनि फाइनली मेन पेज अघि नै देखाएको यो चाहिँ मेरो ओल्ड वेबसाइट हो अघि नै अलि लाइक प्रिभियसली मैले अपडेट गरेको लिटल बिट तर अनि स्क्रोल डाउन गरेपछि यहाँ भन्छ अनि त्यसपछि फाइनली चाहिँ मेरो ग्रेजुएसन छ पहिला यहाँ टाइपिङ एनिमेसन छ क्रेडिट्स छ यहाँ so Mr. Prasलाई थ्याङ्क गर्नुपर्छ he spent time teaching us about how to make a website अर्पण दाइलाई हेल्प गर्नुपर्छ he helps us when we're stuck अनि किस्मत दाइलाई पनि हेल्प गर्नुपर्छ he helped me deploy my first website अनि यहाँ चाहिँ दुईटा बटन्स छ if you want to visit their things अनि प्रोजेक्ट्स छ so अघि नै ओल्ड वेबसाइट देखाएको मेरो मेन वेबसाइट देखाएको हिस्ट्री नेपालको अनि सबै अनि त्यसपछि अघि नै जिनियस आवर देखाएको अनि त्यसपछि मेरो स्किल्स छ so what I can do मसँग HTML मा एक्सपिरियन्स छ CSS सँग एक्सपिरियन्स छ Python सँग एक्सपिरियन्स छ अनि C# पनि सँग एक्सपिरियन्स छ अनि त्यसपछि यो सबै पेज चाहिँ बुटस्ट्र्याप सँग रिस्पोन्सिभ हो सो लाइक रिसाइज गरेपछि एउटा यस्तै हुन्छ एउटा लाइक यस्तै के ह्यामबर्गर आइकन छ अनि त्यसपछि यहाँ चाहिँ क्लिक गर्नुहुन्छ ल अनि त्यसपछि NST लाई सबैलाई थ्याङ्क गर्नुपर्छ थ्याङ्क यू फर गिभिङ मी दिस अपर्च्युनिटी एन्ड थ्याङ्क यू फर लिसनिङ टु माई प्रेजेन्टेसन Thank you, Naman. Thank you very much for the nice presentation and all the hard work you put during the class and after and beyond, and to get this done. It's a huge accomplishment. मेरो अब प्रेजेन्टेसन त सिद्धियो स्टुडेन्टहरुको हैन तर दुई चार वर्ड तपाईले अहिले 5 जना मात्रै हेर्नु भयो होला कोहीले अलिअलि पहिल्यै आउँथ्यो कोहीले आउँदैन थियो हैन कोहीले सुरुमा क्लास लिँदाखेरि आई थिंक दे गट फ्रस्ट्रेटेड जस अरु बाँकी स्टुडेन्ट पहिलो क्लासमा त्यति सिकेन तर सेकेन्ड क्लासमा दे डिड अमेजिङ ओके सो तपाईको स्टुडेन्टले क्लास लिएको छ भने मेरो वेब डेभलपमेन्टमा अथवा लिने सोच्छ भने जस अहिले चाहिँ मेबी दे कुड नट डु सम मच त्यो भएर फ्रस्ट्रेट हुने अथवा हुन्छ नि डिस्करेजमेन्ट नहोस् बच्चाहरूलाई हामी इन्भाइरोमेन्ट स्टुडेन्ट इट्स नर्मल प्रोसेस अफ लर्निङ राइट एनिथिङ न्यू हामीले क ख एबिसी सिक्दाखेरि पनि वी स्पेन्ड सो मच टाइम वी ट्राइड सो मच टाइम वी मेड सो मेनी मिस्टेक्स राइट but we succeeded at the end. त्यही भएर just coding भनेको तपाईको it's not just about you don't have to be a programmer. अहिले जुन चाहिँ क्लास हाम्रोमा छ त्यो प्रोग्रामर मलाई हुनै छैन सफ्टवेयर इन्जिनियर इज नट माई थिङ भनेर त्यो गर्न आवश्यकै छैन बिकज कोडिङ इज अल्सो इट विल टिच यु हाउ टु बी क्रिएटिभ हैन अनि मैले चाहिँ कोडिङ भनेर तपाईलाई अब नेपालमा अथवा हाम्रो कति ठाउँमा चाहिँ हुन्छ नि रटाउने हुन्छ आई डोन्ट डु द्याट आई मिन द्याट्स नट हाउ यु गोना लर्न हैन सुरुमा हाउ वी टिच इज तपाईलाई एउटा चाइनिज प्रोभर्ब याद छ होला के अरे मान्छेलाई भोको मान्छेलाई चाहिँ माछा नदेऊ कि माछा भन्ने छ हामी एक्ज्याक्टली सेम थिङ विथ द कोडिङ त्यही भएर जस्ट करियर कोडिङमै नगराए पनि यसले चाहिँ तपाईलाई क्रिएटिभ बनाउन सिकाउँछ हैन अनि एउटा लगन हो तपाईको अब भोलि म्यानेजमेन्टतिरै लाग्यो भने नि तपाईलाई अलिकति पनि कोडिङको नलेज एक्सपिरियन्स छ भने हामी इट प्रोबब्ली वुड हेल्प यु लेटर सपोज तपाईले कुनै एप्लिकेसन बनाउँदैछ ओके हामी मेबी दिस एप्लिकेसन वी कुड एड समथिङ लिटल बिट हियर एन्ड दैट वुड बी मेक इट अ बेटर हैन you will build a thinking capability there, right? So mero धेरै time नलिङ thank you very much for all the time and the opportunity guys. Back to you Shraddha ma'am. Wow, thank you so much Pastor sir. हजुरलाई मैले एकदमै ह्यान्ड्स अप नि गरे यो असाध्यै राम्रो मलाई त मुभी हेरे जस्तै भइरहेको थियो बच्चाहरूले यति मजाले यति फरवर्ड तरिकाले यति स्मार्टसँग 101 सबैजना 4-5 जना कतिजनाले पर्फर्मेन्स गरे म एकदमै अक्वर भएर हेरेको यति असम थियो कि यो धेरै नै राम्रो जब गरिसकेको छ हजुरले र स्टुडेन्टहरूले पनि
थ्याङ्क यू सो मच फेरि पनि थ्याङ्क यू अल स्टुडेन्ट्स है यु अल डिड सच अ ग्रेट जब अब म नेक्स्ट प्रोग्राम अलिकति अगाडि बढाउँदैछु हामीलाई निकै गाह्रो भइरहेछ प्यारेन्ट्सहरूले मलाई पनि टेक्स्ट गरिरहेको भइसकिन्छ बच्चाहरूलाई धेरै गाह्रो भइरहेछ हामीले 5वटा क्लासको एउटैचोटि हामीले प्रोग्राम गरेको छौँ यो कुरा पनि हजुरहरूलाई होस् अब कस्तो हुन्छ भने मलाई अझ गाह्रो भइरहेछ अझ धेरै मैले फिल्टर गरे हो स्टुडेन्टहरू पर्फर्मेन्स को गर्ने भनेर सोद्धाखेरि सबैजना पर्फर्मेन्स गर्ने भनेर रेडी भएको थियो विद्यार्थीहरू हामीले कसैलाई पनि कट गर्न मिल्दैन थियो र हामीले अझै पनि फिल्टर गर्दै गर्दै गर्दाखेरि पनि यति लामो भइरहेछ प्लिज एकैछिन धैर्य धारण गरिदिनु होला प्यारेन्ट्सहरूले पनि र प्लिज स्टुडेन्ट तिमीहरू ज्ञानी भएर बस अझै पनि थाहा छ तिमीहरू अलरेडी टायर्ड पनि भइसक्यो बस्दा बस्दा र मलाई थोरै 2 शब्द बोलिदिनु हुनको लागि मैले एनएसटी नेपाली सोसाइटी अफ टेक्ससका महासचिव भानु खरेलज्यूलाई निम्त्याउँदछु र त्यस पछाडि हामी बटुक विष्ट सर हजुर आफ्नो टिमको लागि रेडी भइदिनु हुनको लागि हार्दिक अनुरोध पनि गर्दछु Thank you so much, Shraddhaji, School President Vijay Raj Bhatrai, टिचरहरू भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद आजको प्रोग्राम देख्दा एकदमै प्राउड फिलिङ भयो धेरै नै इम्प्रुभहरू हाम्रो फर्स्ट सेकेन्ड चोटि यो अनलाइनमा क्लासमा धेरै नै इम्प्रुभ भएको जस्तो पनि लाग्यो धेरै अर्गनाइज पनि देखेँ सायद पार्टिसिपेसनहरू पनि धेरै हुनुभएको भएर होला अलिकति प्रोग्रामहरू चाहिँ लामो भएको छ तर हामीलाई तपाईहरुको छोराछोरीहरू भाइ बहिनीहरूलाई विश्वास गरेर एउटा नेपाली समाजले चलाएको स्कुलमा यहाँले जुन एउटा जिम्मेवारी दिनुभयो काम गर्ने अपर्च्युनिटी दिनुभयो त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ स्पेशली एनएसटी को एक्जिक्युटिभ टिमबाट र स्कुलको टिचरहरू भोलिन्टियरहरू हाम्रो प्रिन्सिपल विजयराज भट्टराईज्यू प्लस सबैजनालाई चाहिँ हामी चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी आउँदा दिनहरूमा यहाँहरूको फिडब्याकहरूलाई नै लिएर अगाडि बढ्नेछौँ नेपाली समाज टेक्ससले अरु कामहरू त गर्दै आएको छ त्यसमा पनि विद्यार्थीहरू अथवा युथहरूको लागि चाहिँ हामीले हाम्रो फ्युचरहरू नै हाम्रो चाहिँ भाइ बहिनीहरू साना साना नानी बाबुहरू हुन् त्यसकारणले उनीहरूको पर्सनल डेभलपमेन्ट कसरी गर्ने उनीहरूको चाहिँ नि एजुकेसन्सहरू उनीहरूको कन्फिडेन्सहरूलाई चाहिँ अमेरिकन समाजमा अझ बढी कसरी कन्फिडेन्स गर्ने भनेर हामीले होमवर्क सरसल्लाहहरू लिइ नै राखेका हुन्छौँ र त्यही अनुसार प्रोग्रामहरू पनि डेभलप हुनेछ यति भन्दै फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद प्लिज यहाँहरूले फिडब्याक दिनुहोला र हामीहरूले यहाँहरूको फिडब्याक अनुसार नै आउँदा दिनहरूमा अरू नयाँ प्रोग्रामहरू कसरी ल्याउन सक्छौँ कसरी काम गर्न सक्छौँ त्यही अनुसार नै अगाडि बढ्नेछ र नेपाली समाज टेक्सस चाहिँ विद्यार्थीको हिसाबमा भाइ बहिनीहरूको लागि हाम्रो युथहरूको लागि बच्चाहरूको लागि हाम्रो फर्स्ट प्रायोरिटी हो यहाँहरू सबैलाई यो कुरा म जानकारी गराउन चाहन्छु हाम्रो फर्स्ट प्रायोरिटी भनेको हाम्रो चिल्ड्रेनहरू नै हुन् र त्यसै अनुसार हामी अगाडि बढ्नेछौँ अगेन धन्यवाद हजुर धन्यवाद भानु खरेलज्यू र मैले अघि भने सँगै बटुक सर हजुरले आफ्नो बच्चाहरूलाई लिएर चाहिँ आफ्नो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु र साथमा त्यसपछि हामीसँग डान्स छ सङ छ सबै विद्यार्थीहरू सबै स्टुडेन्ट्सहरू तिमीहरू ज्ञानीबाट बस अब त्यस पछाडि तिमीहरूले डान्स गर्ने र बटुक सरको टिमको कार्यक्रम पछाडि चाहिँ मैले बिएनसा भट्टराई तिमी डान्सको लागि रेडी भएर बस है अनि फटाफटी 2-2 मिनटको तिमीहरूको डान्स मात्रै हेर्ने हो अनि हामी कार्यक्रम सक्छौँ है त ल बटुक सर हजुरलाई मैले यो ह्यान्डओभर गरेँ Thank you, Sada ma'am. Om everyone, all of my yoga students, if you can demo what you learn in yoga class, be ready. We have 5 minutes or maybe less than 5 minutes. Make sure your camera is focusing in the right way. Our principal will be focusing you when you start doing sun salutation. Okay, before we start sun salutation, we will start a short demo of what we do when we start our yoga program. Everyone sit in a Jnana Mudra. Just put your thumb and pointed finger together, close your eyes, and we'll chant Om 3 times. Okay, everyone, non-yoga students, you can do that too. And teachers, you can do that too. And parents, you are welcome to that too.
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनान् मृत्युर्मुक्षीयमामृता ॐ शान्ति शान्ति शान्तिः. Now gently open your eyes and let us start practicing our sun salutation routine. Everyone get ready and stand up and let's do sun salutation. I'll be saying the number 1, 2, 3, then you guys are going to follow what you learn in sun salutation. Everyone stand up. Okay, face to the side and go to number 1, your prayer position, your namaskar position. There you go. And you go number 2, take your hands up in the sky, breathe in. Number 3, you are going to bend forward, put your both hands next to your feet and try to touch your knee with your forehead. Number 4, take your left leg to back and stretch forward and look up in the sky. And number 5, go to your mountain pose. Put your feet together, try to touch the ground with your heel and feel the stretch in your body. Number 6, put your knee down in the floor, bend your elbow and try to touch the ground with your chin, your puppy pose, Ashtanga Namaskar. Number 7, breathe in, go to your cobra pose. Number 8, go back to mountain pose. Number 9, bring your left leg forward. And stretch and look up in the sky and feel the difference. Number 10, put your both feet together, your hands side next to your feet, bend forward and try to touch your knee with your forehead. Number 11, breathe in, take your hands up in the sky, and now come back to prayer pose, Namaskar pose. Thank you very much. This is how we complete our 12 asanas in Surya Namaskar, or we can call it sun salutation. This is your demo. Thank you for being part of this demo. And I hope you learn in past 10 days how to do this Surya Namaskar and other yoga asanas. And you can practice every day at home. Now I would like to invite 4 of the students who are in my class who chose to speak for a minute or 2 about their experience. I'd like to invite our first student, Ayusha Shrestha. नमस्ते यो क्लास चाहिँ मलाई नि धेरै नै मन परेछ यो योगा चाहिँ मलाई धेरै नै कम छ एभ्री सन्डे हामी एक्साइटेड हुन्छ यहाँ when we first wake up at the end of class हामी सधैँ काम हुन्छ मेरो फेभरेट पोज चाहिँ लाइन पोज नै हो अनि त्यो चाहिँ मेरो बहिनी र म चाहिँ सधैँ हाँस्छु मेरो मम्मी नै गर्नुहुन्छ योगा क्लास गर्दाखेरि अनि सधैँ मलाई
हाँसो हुन्छ कम हुन्छ सधैँ थ्याङ्क यू Okay, thank you, Aisa, for your nice comment about the class. And now I'd like to invite another student who chose to speak, Unisa Sasankar. Hi, my name is Unisha Sasankar. I'm from Sherman, Texas. I'm in 10th grade. Exercise and mindfulness. Not only I learned stretches and exercises, I also learned how to calm and control my mind. As you may know, it is exam time in school, and many late nights studying, I find myself with anxiety and stress. To get rid of all that anxiety and stress, I always go straight meditation and the exercises that we do, and they always work. What I especially love about this yoga class, enthusiasm. I have so much enthusiasm and praise for his students that I always wanted to be there in his class. And his enthusiasm also made me use it outside of class. I want to thank NST School and Sir for allowing me to learn and experience yoga. Thank you. Thank you, Unisa, for sharing your experience. Our next student who wants to share his experience is Kasis Panta. Kasis, we can't hear you. For some reason, you're mute. No, we still can't hear you. Okay, I'll come back to you, figure out the sound issue. We'll come back to you next one. Kavya Dahal, are you there? You want to share your experience? No, we can't hear you. I'll come back to you, Kasish. Fix the sound issue. Okay, Kavya, are you still there? Yes. Okay, would you please share what you learned in yoga class? Did you like or did you dislike? Share your experience for a minute. Well, sun salutation was so perfect that it made me relax, and it can make you sleep, and also it can make you relaxed. And sun salutation is really important, and I know everyone thinks that's boring, but it is important still. Well, why is it important? Because it can control your emotions and make you feel better from heart attacks. And heart attacks are so painful that it will make you in debt. Okay, thank you, Kasis. You're back now. Is your sound system working now? Sorry about some technical problems. We hope it will resolve soon. Sorry, that's not my name. Yeah, looks like we don't have a resolution on the sound problem yet, and I don't want to hold the whole program because of this technical issue.
With that said, I hope you all Hello? enjoyed the. Yes. Can you hear me now? You're back now? Yes, we Okay. can hear you All loud right. and clear. Very good. Thank you. Let's hear from you. All right. Namaste, everyone. My name is Kashish Panta, and today I'm going to share my experiences with the yoga class. To be honest, I have never done yoga. I've heard about it, but I had never tried to understand what it was. But after taking these yoga sessions, my understanding of yoga is that it's a physical and mental exercise to help us stay physically and mentally fit. Yoga is also very convenient. You can do it anywhere at any time based on the situation. You can do it at work, at a park, or at your house. Also, if something like your hand is not working, you can focus on just that one specific part with yoga. And in modern times, with the stress we're living in currently, I think that if we do yoga and meditation in our lives, it'll help to relieve this stress. And in my opinion, yoga is a very good thing that can make us all happy and healthy. And I want to thank the organizer and the guru for making us open our eyes to yoga and make us see the benefits and why we should do it. Thank you. Thank you, Kasis, for sharing your experience. Even though the class was only for 10 weeks, I'm sure a lot of students learn how to do yoga and they understood why yoga is so important. And parents, let your children to practice this and practice with them more importantly, you have to practice with them to encourage yoga in your child. If they learn yoga and meditation at this age, the outcome will be better than you can imagine. Thank you. Back to you, Madam Shraddha. थ्याङ्क यू सो मच बटुक सर साँच्चीकै स्टुडेन्टहरूले साँच्चै राम्रोसँगले चाहिँ योगा गरेछ नि विदिन लाइक 10 विक्स भनेपछि हजुरले भेरी सर्ट टाइममा र अब भने म कार्यक्रमलाई एकदमै सर्ट टाइममा फटाफट अगाडि बढाउन चाहन्छु र ब्रियन्का भट्टराई तिम्रो डान्स हेर्नको लागि हामी अघिदेखि नै एकदमै आतुर भएर बसिरहेको छौँ ल अब सबैजना डान्स गर्ने स्टुडेन्टहरू सिङ्गिङ गर्ने स्टुडेन्टहरू चाहिँ एकदमै प्रिपेयर भएर बस अब हामीसँग अरू कुनै पनि प्रोग्राम छैन सबै तिमीहरूको डान्सिङ र सिङ्गिङ प्रोग्राम मात्रै छ है तिमीहरूलाई बोर भइसक्यो मलाई थाहा छ तर पनि अब तिमीहरूको पालो छ अब फ्लोर सबै तिमीहरूको है त ल ब्रियन्का भट्टराई धन्यवाद प्रियन्का ल धन्यवाद प्रियन्का ल थ्याङ्क यू सो मच है तिमीलाई फेरि पनि अनि अब म्युट गरेर राखिदियो अब मैले आद्या अधिकारीलाई बोलाउँदैछु सिरैमा शिरबन्दी लिएर डान्स गर्न आउँदैछिन् भने सरी अघि मैले तिमीलाई अलिकति इन्फर्म गर्न सकिनँ आद्या अबको नेक्स्टमा चाहिँ कृति एन्ड किस्मत तिमीहरू रेडी भएर बस आद्या अधिकारी इट्स योर टर्न बेबी नमस्ते मेरो नाम आद्या अधिकारी हो अनि मैले सिरेमा शिरबन्दीमा मैले गीत गाउँछु शिरैमा शिरबन्दी
थ्याङ्क यू सो मच। धन्यवाद सानु, धन्यवाद तिमीलाई। तिमी असाध्यै स्मार्ट, फरवार्ड र एकदमै ट्यालेन्ट स्टुडेन्ट हो मेरो। मलाई साँच्चीकै भन्नु पर्दाखेरि फ्यु स्टुडेन्टहरूले चाहिँ यति मन छुन्छ कि तिमीहरूले गरेको कामहरूले। आज केही भन्न थ्याङ्क यू। भोलि असाध्यै राम्रो गर्छौ। ल धन्यवाद आद्य छोरी। अनि त्यसै गरी कृति एन्ड किस्मत, तिमीहरू अघिदेखि नै रेडी भएर बसेको छौ, मलाई थाहा छ। प्रोग्राम अलिकति लामो भइरहेको छ। कृति एन्ड किस्मत तिमीहरूको पालो हो अब भने। त्यस पछाडि मैले बोलाउँदैछु मिजाज सुवेदी। मिजाज तिमी रेडी भएर बस है गीत गाउनको लागि। ओके कृति एन्ड किस्मत। अनम्युट गर छोरीहरू, छोराछोरी। नमस्ते, मेरो नाम कृति अर्याल हो। नमस्ते, मेरो नाम किस्मत अर्याल हो। आज हामीले चाहिँ आजको हामी कोपिला भन्ने गीत गरे नाच्छौँ। नाच
थ्याङ्क यू सो मच धन्यवाद धन्यवाद है तिमीहरू दुवैजनालाई ओहो भाइले हेर कस्तो राम्ररी गर्दै थियो दिदीको हेरी हेरी यसरी नै हो तिमीहरूले गर्ने अझ धेरै गर्नुपर्छ नेक्स्ट सेसनमा है थ्याङ्क यू कृति एन्ड किस्मत तिमीहरूले एकदम राम्रो गरिरहेको छौ तिमीहरू मेरो बेस्ट स्टुडेन्टहरूमै पढ्छौ त्यसै गरी मैले अघि नै बोलाइसकेको छु मिजाज सुवेदी छोरा तिमीले तीन पाते भन्ने गीत गाउने भनेको छ ल आई होप यु अलरेडी रेडी छौ ल अब तिम्रो पालो है त द फ्लोर इज योर्स नमस्ते सबैजना मेरो नाम मिजा सुवेदी हो अनि म आज तीनपाती गीत गाउँछु लाई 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 देखेर तिमीलाई हेरेर तिमीलाई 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 हे बेतेर तिमीलाई सम्झेर तिमीलाई भने मनमा माया तीनपाती भइदियो हे भने मनमा माया तीनपाती भइदियो ए आफै मुस्कान मुसुक चुन्तार टिप्ने कोही दिँदैन थोपा थोपा मिली बाँच्छ खोला सागर कोने मोहन हुँदैन रात पछि हुन्छ उजेली मन्चरी गाउँ सुसली हे रात पछि हुन्छ उजेली मन्चरी गाउँ सुसली देखेर तिमीलाई हेरेर तिमीलाई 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 हे बेतेर तिमीलाई सम्झेर तिमीलाई भने मनमा माया तीनपाती भइदियो हे भने मनमा माया तीनपाती भइदियो धन्यवाद धन्यवाद छोरा तिमीले असाध्यै मिठो गीत गाउँछौ तिमी साँच्चैकै तिमी गायक नै हुन्छौ जस्तो लाग्छ मलाई फ्युचरमा पढ्न पनि नछोड गीत पनि गाऊ है एकदमै राम्रो गरेको छौ धन्यवाद तिमीलाई र यसै सँगसँगै मैले अब अर्को पर्फर्मेन्सको लागि बोलाउँदैछु प्रार्थना भट्टराई तिमी आफ्नो पर्फर्मेन्स लिएर फ्लोरमा आऊ छोरी र प्रार्थना पछाडि मैले सान्या खतिवडा सानो तिमी सानी छेउ तिमी रेडी भएकी छेउ कि छैनौ सान्या प्रार्थना दिदीको पछाडि तिमी रेडी हुने है फुलबुट्टे साडी भन्ने गीत गाउनलाई ओके प्रार्थना भट्टराई
नमस्ते, मेरो नाम प्रार्थना भट्टराई हो अनि म कर्कालो गाभामा डान्स गर्छु। धन्यवाद। धन्यवाद सानु, असाध्यै एक्टिभ छौ तिमी, एनर्जेटिक मान्छे छौ, असाध्यै राम्रो डान्स गर्छौ, तिमी अझै धेरै राम्रो गर्दै जाऊ। र अब भने म अहिले अघि भने जस्तै सान्या खतिवडालाई, कार्यक्रम एकदमै लामो भएकोले मैले अलिकति रस भए जस्तो गरेर अलि हतार बोलिरहेको छु, किनभने बच्चाहरूलाई अलरेडी टायर पनि भइसक्यो होला। हामीले सबैजना बच्चाहरूले म गर्छु भन्दै गर्दाखेरि नाइ भन्न नसकेको अवस्थामा यस्तो भइरहेको छ। यसमा प्यारेन्ट्सहरू हजुरहरूले पनि बुझिदिनु होला। हजुरहरूका सबै बच्चाहरू, सबै प्यारेन्ट्सका बच्चाहरू हाम्रो लागि उत्तिकै छन्। हामीले सबैलाई समेट्नै खोजिरहेका छौँ। त्यसमा चाहिँ अलिकति कमी कमजोरीहरू भयो भने म माफी पनि माग्दै गर्छु बिचबिचमा। र सान्या खतिवडा, तिमी रेडी छौ होला भन्ने लागेको छ मलाई। ओके, गो हेड बेबी। नमस्ते सदा, मेरा नाम सान्या खतिवडा हो। आज म फुल बुट्टे सारी गीत गाउँछु। फुल बुट्टे सारी सपा क्या पानी पेचेर मालाको काशीमा बस्ती तिमीलाई हेर्दा मन मेरो हल्ला चलाको कान्छाको केशा बिगारिएछ कायले चट्टा मिलाइदेऊ तिम मेरो स्वामी चोथो ओरेर घुम्दो मेरो स्वामी चोथो ओरेर घुम्दो मोहनी रङका फुलाइदेऊ मोहनी रङ फुलाइदेऊ जय फुलिसक्यो चमेली फुल्दै छ किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दै छ कान्छाको केशा बिगारिएछ कायले चट्टा मिलाइदेऊ कि मेरो स्वामी चोथो ओरेर घुम्दो मेरो स्वामी चोथो ओरेर घुम्दो मोहनी रङ फुलाइदेऊ कि हामी रङ फुलाइदेऊ कि। धन्यवाद। धन्यवाद सानु, असाध्यै स्विट छौ तिमी। ल थ्याङ्क यू सो मच है, कति क्युट छौ हेर। सान्या चाहिँ भर्खरै 3 वर्षकी भइन्, तर यति मिठो गीत गाउँछिन्, यति मिठो बोल्छिन् उनी। हामीले ट्राई गऱ्यौँ भने के नहोला भन्ने एउटा उदाहरण पनि हो यो बच्चाको। र यसै गरी मैले भविष्य पन्तलाई आफ्नो गीत गाउनको लागि अगाडि बढाएँ मैले। भविष्य पन्त, तिमी रेडी छौ होला? त्यस पछाडि मैले जिज्ञासा बोलाउँछु।
सरी मैले तिमीलाई अघि नै रेडी हुनलाई भन्न बिर्सेछु म्याम हजुर कहिले क्लास दिन्छ अब सकिन्छ छोरा एकैछिन पख है त ल भविष्य पन्तको कार्यक्रम पर्फर्मेन्स पछाडि चाहिँ जिज्ञासा सुवेदी रेडी भएर बस है ल नमस्ते सबैजनालाई मेरो नाम भविष्य पन्त हो अनि म आज एउटा पुरानो गीत गाउँछु तारा देवीले बनाएको काली पारी ताई कति राम्रो ढाका टोपी काँधैमा गौबन्दी हातभरि फोरा उठ्यो ज्वरको दाली खन्दा मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा बाढी आयो काली गङ्गा कुना कानी झेल्दै हजुरलाई भेट हो भनी आँखको भयो खेल्दै काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गौबन्दी शिरमा लाउने शिरको टोपी पाउमा लाउने जुत्ता मन त मेरो दमन भयो यता जम्की उता बालीहरू नै नहुने ठुला रुखा मुनि मको कुरा मन मिलाउने जहिले सुकै पनि काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गौबन्दी धन्यवाद नमस्ते ब्याक टु सदरा म्याम धन्यवाद सानु तिमीले यसरी गाउँथ्यौ मेरो आँखाबाट आँसु आउँछ थ्याङ्क यू सो मच छोरी थ्याङ्क यू सो मच है अब हामीले भनिरहेका छौँ अघिदेखि नै हेर्नुहोस् न एकभन्दा अर्को बच्चाहरू यति राम्रो पर्फर्मेन्स गर्छन् यति राम्रो सिकिरहेका छन् हामीलाई यस्तो हुन्छ कि यो स्कुल सधैँ होस् सधैँ नै हामीले यसरी नै चलाइराख्न पाऊँ र अझ मिलेसम्म त हामी इन पर्सन नै गयौँ भने के हुन्छन् होला यिनीहरू जस्तो लाग्छ सायद हजुरहरूले पनि एकदमै धेरै हार्डवर्क गरिसकेको छ यसको लागि प्यारेन्ट्सहरू थ्याङ्क यू सो मच र अघि मैले भने जस्तै जिज्ञासा सुवेदी तिमीलाई रेडी हुन मैले भनेको थिएँ सायद तिमी रेडी छौ होला त्यस पछाडि जिज्ञासा पछाडि मैले नेक्स्ट बोलाउने छु ओके सो मैले हेर्दैछु है कविश गेवाली तिमीलाई रेडी हुनको लागि मैले बोलाउँदैछु है जिज्ञासा सुवेदी पछाडि कविश गेवाली नमस्ते सबैजनालाई मेरो नाम जिज्ञासा सुवेदी हो अनि म गोजीमा दाम छैन म नाच्छु जिज्ञासा अलिकति क्यामेरा मिलाउ छोरो तिमी अलिकति तलपट्टि पार तिमी अलिक पछाडि जान्छौ हो मेरो गोजीमा दाम छैन गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन चिठी त लेखे मयूरको पत्ले पठाउन काम छैन चिठी त लेखे मयूरको पत्ले पठाउन काम छैन कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजीमा दाम छैन गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन गोजीमा सुक्को नहुने मान्छे के पनि काम छैन गोजीमा सुक्को नहुने मान्छे के पनि काम छैन साउने छरी सकिएपछि खारे उडेको साउने छरी सकिएपछि खारे उडेको गोजीमा सुक्को नहुने मान्छे के खान फुलेको गोजीमा सुक्को नहुने मान्छे के खान फुलेको
धन्यवाद। थ्याङ्क यू सो मच सानो, धन्यवाद धन्यवाद तिमीलाई पनि है। हामी अघिदेखि नै भनिरहेका छौँ, हामी जुममा छौँ, अनलाइनको डान्स पर्फर्मेन्स देखाइरहेका छन् हाम्रा बच्चाहरूले। एकदमै उनीहरूलाई यस्तो हुँदा हुँदै पनि उनीहरूले सानो ठाउँमा हजुर अब क्लास सकिन आँट्यो। सकिन लाग्यो सानो, अब एकैछिन पख है त। यस्तो हुँदा हुँदै पनि उनीहरूले सानो ठाउँमा डान्स देखाएर हामीलाई यति रमाइलो गराइरहेका छन्। मैले त्यही अघि पनि भनिहालेँ, खुल्ला ठाउँमा उनीहरूलाई गर्न दिनु भने कति ग्रो हुन्थ्यो होला यिनीहरू। र अब भने मैले अघि भने जस्तै कविश गेवाली र त्यस पछाडि आर्य घिमिरे, तिमीलाई मैले धेरै कुरा छोरा, तिमी अघि नै लुगा लाएर रेडी भएर बसेको थियौ। म यसको लागि सरी चाहन्छु। अब के गर्ने, सबैलाई मिलाउँदैछु। कविश गेवाली पछि आर्य घिमिरे है। ल कविश, तिम्रो पालो छोरा। नमस्ते, मेरो नाम कविश गेवाली हो। म आज 3 लाइन सरस्वती माया दृष्ट गीत गाउने अनि त नेपालको बारेमा भन्छु। सरस्वती माया दृष्ट वीर पुस्तकधारिणी हंसवा हंस नियुक्त विद्यादानं करोतु मे प्रथमं भारतीनाम द्वितीयं च सरस्वती। अनि नेपालको बारेमा भन्दैछु। 1. नेपाल एसियामा पर्छ। 2. काठमाडौँ नेपालको क्यापिटल हो। 3. नेपालको फ्ल्याग मोस्ट युनिक फ्ल्याग हो, किन भन्दा 3 ट्रायंगल छ अनि सब रेक्टेंगुलर हो। 4. नेपाल बुद्ध लुम्बिनीमा बर्न हो, नेपालमा पर्छ। 5. नेशनल गीत राष्ट्र सयटुङ्ग पुर्कामी हो। 4. माउन्ट एभरेस्ट सबभन्दा तल माउन्टेन छ। धन्यवाद। धन्यवाद सानु, धन्यवाद। कति मजाले भनेको तिमीले। माउन्ट एभरेस्ट सबभन्दा टलेस्ट हो। ओके, नाइस नाइस है। थ्याङ्क यू सो मच कविश गेवाली र प्यारेन्ट्सहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले सक्दो ट्राई गरिरहेको होइसिन्छ। बच्चाहरूको यस्तो इङ्ग्लिस टोन आइराख्दाखेरि पनि नेपाली यति मिठो गरी बोलिरहेका छन्। हामी एकदमै आभारी छौँ यसको लागि। र अब भने आर्य घिमिरे, कविश तिमी म्युट गर छोरा। आर्य घिमिरेलाई मैले बोलाउँदैछु। आर्य, तिमीलाई अघि पनि भने तिमीले धेरै कुर्यौ। ल अब तिम्रो लागि हो है फ्लोर। नमस्ते सबैजना, मेरो नाम आर्य घिमिरे हो अनि म आज राष्ट्रिय गान गीतमा डान्स गर्छु।
एकातिर तराईको झारको से झाडी छ एकातिर तराईको झारको से झाडी छ अर्कोतिर उच्च सेना ठुल्ठुलो पहाडी छ अर्कोतिर उच्च सेना ठुल्ठुलो पहाडी छ झुन्किँदै ज्योति बाले अन्धकारमा चम्किन्छ यो नेपाली सेना चाली संसारमा लम्किन्छ जन्मे यही गौतम बुद्ध शान्ति का यही गौतम बुद्ध शान्ति का अग्रदूत सगरमाथा से करने ये सपूत सगरमाथा विजय करने ये सदा सपूत झुन्किँदै ज्योति बाले अन्धकारमा चम्किन्छ यो नेपाली सेना चाली संसारमा लम्किन्छ यो नेपाली सेना चाली संसारमा लम्किन्छ यो नेपाली सेना चाली धन्यवाद धन्यवाद सानो धन्यवाद एकदमै राम्रोसँगले तिमीले शब्द शब्दहरूलाई बुझेर चाहिँ डान्स गर्छौ मलाई तिमीले गरेको डान्स एकदमै मनपर्छ र तिमी मेरो बेस्ट स्टुडेन्टमा पनि पढ्छौ एकदमै राम्रोसँग सधैँ आउने सधैँ क्लासमा एटेन्ड गर्ने र सधैँ पर्फर्मेन्स गर्ने स्टुडेन्ट हौ तिमी र सधैँ यसरी नै आइराख्नु अब हामी इन फ्युचरमा हाम्रो भएका स्कुलका क्लासेसहरूमा पनि र मैले अब अन्तिमतिर आइसकेको छु प्रोग्रामको र 2 जना बत्रै बच्चाहरू छन् अब हामीसँग अब लगभग हामी लामो पनि भइसक्यो समय र म अहिले बोलाउँदैछु सान्वी चौधरी स्पिचको लागि भने त्यस पछाडि शाब्दिका जोशीले सानो एउटा स्टोरी गीत गाउँछिन् जस्तो छ र सान्वी चौधरी तिमी छौ ओके महिमा तिम्रो पनि पर्फर्मेन्स छ र ओके त्यस पछाडि त्यसो भए तिमीलाई है त्यसो भए 3टा हुन्छ शाब्दिका जोशी पछाडि सान्वी चौधरीको स्पिच शाब्दिका जोशीको पर्फर्मेन्स पछाडि महिमाको पर्फर्मेन्स छ भनेर भनिन् उनले यहाँ मलाई लिस्टमा टिपार्की चाहिँ छैनन् ल सान्वी चौधरी द फ्लोर इज योर्स Who is afraid of the cold? Raise your hand if you're afraid of the cold. I see barely not that much people afraid of the cold. Okay, I see some people afraid of the cold. Well, when I was little, I was also scared of the cold. And I have been through the cold, I've been through the experience, and now I'm not scared of the cold anymore. If you guys want to know how you cannot be afraid of the cold, then I'm going to be telling you guys, but first I'm going to be telling my story. First, I was just a little kid, and I always loved to take baths with hot water or warm water. I didn't like to have the cold water because I was too scared. So whenever my dad was in the bathtub, he was in the warm water, I used to jump in the water, and I was having a lot of fun with him. And we got to play with my little ducky, my little purple ducky, with him and me when we were in the bathtub. But one day, something has changed. When my dad was taking a bath in the small bathroom, he put cold water, and I didn't know that. So I was playing with my little ducky, and
my dad didn't tell me. So when I saw him in the bathroom, I got super duper mad. I started to be very mad at him, and then I took off my clothes, and then I jumped into the bathtub, and I almost hit my dad, but I didn't. So then I had my little ducky in my hand, and I jumped into the bathtub. I was in the bathtub, and then when my feet felt the cold, I got out immediately as fast as I could. And then I asked my dad, "Daddy, why did you put cold water in the bathtub? You know I don't like cold water." And then my dad said, "Well, it's because we have to build our immune system." And then my dad said how the cold helps our immune system. He told me that he learned it by this crazy man called Wim Hof. He learned that the cold will help you with your immune system. I was starting to wonder if the cold is really going to help us with our immune system. My dad told me that it is. So my dad told me that cold water can be very helpful and it doesn't make us unhealthy. It makes us very healthy. And my dad told me that cold water will make you stronger and better. And he said that it will make your skin beautiful, make your hair beautiful and longer. And my dad knew that I've always wanted long hair. So then I got convinced because my dad said it'll make your hair grow longer. So I started to be in the cold water and it was very cold, but then my dad told me a trick. He said that it was a breathing exercise. And the breathing exercise that you breathe into your nose and you breathe out to your mouth, not fast, but so like this. He told me that I had to do it very slowly. And I knew that I would love the cold. And then I knew that I would love the cold water. So then I started taking a lot of cold baths, but sometimes I did warm because I was kind of still scared of the cold water. So now I learned that cold water is very helpful, and whenever I am in the cold water, when I was at least 7 or 6 years old, my dad told me that when we got our new house, my dad told me that I should take a cold water. And I had the shower on and it was freezing. The water was freezing and I didn't like it, but I knew that I had to do it. So the cold water is very helpful for us. And my dad said that he got trained by the crazy man called Wim Hof. And my dad said that Wim Hof, he has been in the cold water and he has even climbed Mount Everest with only shorts and shoes and no shirt. And I was surprised because I never knew that someone could survive the coldness. I was surprised by that. And then my dad told me that he also went through, and he also was in Antarctica. He didn't have any clothes on. He only had short pants and shoes. And I was surprised, and that is how I also love the snow. That was one of the reasons. And I also love to take cold baths, and I'm still scared to it till this day, but not that much. And we don't have to get scared of the cold because the cold is our friend. And you will be healthy and happy if you are taking a cold shower. Back to you. Sorry that, ma'am. Thank you, Sanvi. Thank you, Choro. असाध्यै तिमीले एकदमै राम्रो. Your speech was really great and very useful and lesson also. And ल अब भने मैले शाब्दिका जोशीलाई बोलाउँदैछु. शाब्दिका जोशी, तिमी अघिदेखि नै रेडी भएर बसेको छौ छोरी. त्यस पछाडि भने मैले महिमा तिमीलाई म नेक्स्ट शाब्दिका पछाडि बोलाउँदैछु र सायद हामी महिमा पछाडि हामी प्रिन्सिपल सरलाई यो माइक्रोफोन चाहिँ हस्तान्तरण गर्दैछौँ र अब भने नमस्ते, मेरो नाम शाब्दिका जोशी हो। आज म कुकुरी गाउँदैछु। कुकुरीका पासिपाका
केही मिहिन बासीबाट बिरालोले खायो, केही बिरालो मुसामान गयो, केही मुसो ठुलो भित्र पस्यो, केही ठुलो गाईले कुल्च्यो, केही गाई कोलाले बगायो, केही कोला सुक्यो। धन्यवाद। धन्यवाद सानो, तिमीलाई धेरै धेरै धन्यवाद। तिमीले अघिदेखि नै पर्खेर बसेको थियौ। यसको लागि सानो सानो बच्चाहरूलाई हामीले अलिकति लामो समय भएको छ, महसुस भइरहेको छ, धेरै समय कुर्नु पर्यो। अब भने हामी अत्यन्तै कार्यक्रमको अत्यन्तै अन्तिममा आइसकेका छौँ। छोरी महिमा, इट्स योर टर्न बेबी। नमस्ते, मेरो नाम महिमा भण्डारी हो र म आज माया लाग्छ आमाको गीत गाउँछु। महिमा, तिम्रो क्यामेरा अलिकति तल पार छोडो, अलिकति आफूतिर घुप्ट्याऊ, ल्यापटप अलिकति खिचाऊ। माया लाग्छ आमाको बाबाको पनि, म हो साझा दुबैको आँखाको नानी, आँखाको नानी, हात समय प्रगतिको शिखर देखाउन, माता पिता दुबै हुन् दुनिया देखाउने, दिपना बनाउँछु तिम्रा हरेक सपना, मान्छे बन्ने रहर मेरो चाहना, मेरो चाहना, मेरो चाहना। माया लाग्छ आमाको बाबाको पनि, म हो साझा दुबैको आँखाको नानी, आँखाको नानी, गल्ती भुल नगर भन्दै माफी दिने, यो पाउमा बिच्ने काँडा टिप्दै फ्याँकिदिने, गल्ती भुल नगर भन्दै माफी दिने, यो पाउमा बिच्ने काँडा टिप्दै फ्याँकिदिने, आमा बाबा मेरो लागि ठुला भगवान, गमे रक्ष जति गरौँ आदर सम्मान, आदर सम्मान, आदर सम्मान। माया लाग्छ आमाको बाबाको पनि, म हो साझा दुबैको आँखाको नानी, आँखाको नानी, आँखाको नानी। धन्यवाद। धन्यवाद सानु, कति मजाले तिमीले शब्दलाई जानेर बुझेर नै तिमीले आफूले हातले देखाइ गरेको थियौ। एकदमै राम्रो गर्यौ महिमा। मैले अलमोस्ट झन्डै तिमीलाई छुटाएछु, छुटाउनु नहुने मान्छेलाई। धेरै राम्रो गर्यौ, थ्याङ्क यू सो मच है। र यसै सँगसँगै आजको पर्फर्मेन्स गर्ने विद्यार्थीहरूको कार्यक्रम भने सकिएको छ र यसलाई अब हामी हाम्रो प्रोग्रामको ऱ्यापअप गरिदिनु हुनको लागि यस स्कुलका प्रिन्सिपल इन्जिनियर विजयराज भट्टराई सरलाई चाहिँ म फेरि पनि बोलाउँदैछु र यसै सँगसँगै म श्रद्धा अधिकारी बिदा चाहन्छु। नमस्ते। Thank you Shraddha ma'am. Thank you once again. I would like to thank all the students, parents for your great participation in this graduation ceremony. It's been almost 4 hours. And again, sabai teacherहरूलाई पनि thank you भन्न चाहन्छु म. So for your devotion, our kids, they know well how to write Nepali, how to read Nepali, leadership, public speaking, website and design, development, yoga, यो सबै कुराहरू उनीहरूले आफै प्रुभ गरेर देखाइसके. They've been displayed their whatever they learned, हैन. त्यसैले म फेरि पनि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु. हाम्रो सरहरूले भन्नुभयो, our school, even though it's in Texas, it's not and organized by Nepalese Society of Texas, this is an international school. We have a student from 14 different states of United States, as well as we have an international student as well, हैन. त्यसैले हामीलाई एकदमै प्राउड भइरहेको छ. यो आज this year को graduation ceremony हो. You all are going to next grade. So once again I would like to congratulate all of you, हैन. र त्यो भन्दै हाम्रो यो स्कुललाई हामीले अनलाइन सञ्चालन गरेको 1 वर्ष भयो, लास्ट इयर मार्चबाट.
यो बीचमा हामीलाई धेरै प्यारेन्ट्सहरूले धेरै हेल्प गर्नुभयो स्कुललाई सक्सेस बनाउनका लागि। अघि सरहरूले भन्नुभयो अनलाइन स्कुल भनेको टिचर र स्टुडेन्टको बीचमा मात्रै नहुने रहेछ। हाम्रो बच्चाहरू भएकोले गर्दाखेरि वी निड प्यारेन्ट्स डिरेक्ट इन्भल्भमेन्ट, सपोर्टिभ रोल चाहिँ हामीलाई एकदमै जरुरी थियो। र हामीसँग धेरै बच्चाहरू पनि हुनुहुन्थ्यो, अलमोस्ट 400+ स्टुडेन्ट हुनुहुन्थ्यो। त्यसैले हामीले त्यसलाई सकेसम्म म्यानेज गर्ने कोसिस गऱ्यौँ। र मैले अब यसलाई टुङ्ग्याउनु भन्दा अगाडि एउटा सानो के भन्न चाहन्छु भने हामीसँग हाम्रो जुन स्कुल टिम थियो त्यसमा विभिन्न केटाकेटीहरू विभिन्न ग्रेडका बच्चाहरू चाहिँ पार्टिसिपेट थिए। हामीले हाम्रो स्कुललाई यो अनलाइन स्कुललाई अझ चाहिँ यसलाई व्यवस्थित बनाउनका लागि हामीलाई फिडब्याक दिनुहुने, बच्चालाई चाहिँ एक्टिभली क्लासमा सपोर्ट गर्नुहुने, क्लास होमवर्क असाइनमेन्ट गर्यो गरेन के कस्तो छ भनेर चाहिँ हेल्प गर्नुहुने, स्कुलको प्रोग्राम एक्टिभिटीहरूलाई चाहिँ पब्लिकमा लग्नलाई हेल्प गर्नुहुने। तर सो मेनी डिफ्रेन्ट चाहिँ हामीले मेजरहरू गरेर यो स्कुलको अब यत्रो धेरै प्यारेन्ट्सहरू हुनुहुन्छ, ओभियसली इट्स रियली हार्ड टु सेलेक्ट सर्टेन पर्सन। त्यही पनि हामीले चाहिँ 8 जनालाई आज चाहिँ हामीले एउटा मोस्ट सपोर्टिभ प्यारेन्ट्स रिकग्निसन भनेर चाहिँ दिने निर्णय गरेका छौँ। यो स्कुललाई सबैले सपोर्ट गर्नुभएको छ। यहाँहरू सबै 400 भन्दा बढी बच्चाहरूको आमा बुवा सबैले सपोर्ट गर्नुभएको छ। त्यही पनि हामीले एउटा केही गरौँ भन्ने हिसाबले हामीले चाहिँ मोस्ट सपोर्टिभ प्यारेन्ट्स रिकग्निसन भनेर भनेका छौँ। र म यहाँ अहिले 8 जना प्यारेन्ट्सहरूको नाम म भन्ने छु। यो नाम चाहिँ तपाईहरुले स्टुडेन्ट इनरोल गर्दाखेरि कसैले बुवाको नाउँ लेख्नुभयो भने मसँग बुवाकै नाउँ छ, मम्मीको नाउँ लेखेको भए स्कुल इनरोल गर्दाखेरि मम्मीकै नाउँ छ। तर यो रिकग्निसन भनेको चाहिँ त्यो जसको नाउँ छ उहाँलाई मात्र होइन, यो बुवा मम्मी प्यारेन्टल रिकग्निसन हो। यो एक प्रकारले भन्यो भने अझ फ्यामिली सपोर्ट स्कुलको लागि त्यस्तो खालको रिकग्निसन हो। अब यो रिकग्निसनमा हामीसँग त्यस्तो स्पेशल केही पनि छैन। हामीले स्कुलको फेसबुक पेजमा यो कुरालाई हाल्छौँ, मिडियाहरूले पनि कभर गर्नु होला। अब त्यति मात्रै हो। हामी एउटा डिजिटल सर्टिफिकेट बनाएका छौँ। हामी त्यो डिजिटल सर्टिफिकेट इमिडिएट आफ्टर दिस चाहिँ एनाउन्समेन्ट वी विल सेन्ड टु द इमेल वाट एभर यु गाइज प्रोभाइडेड, होइन, तपाईँको बच्चा इनरोल गर्दा जुन इमेल प्रोभाइड गर्नुभएको छ त्यो इमेलमा हामी चाहिँ त्यो सर्टिफिकेटलाई तपाईँहरूलाई पठाउँछौँ। म सरसर्ती नामहरू पढ्छु, यसलाई अन्यथा सम्झिनु हुने छैन अरू प्यारेन्ट्सहरूले। यो मैले अघि नै भने हामीलाई अनलाइन स्कुल इस्टाब्लिस गर्नलाई, बच्चालाई स्कुलमा चाहिँ एक्टिभली पार्टिसिपेट गराउन र यो अनलाइन स्कुलको बारेमा कम्युनिटीमा लग्नलाई पनि चाहिँ सपोर्ट गर्नुहुने बच्चा एकदमै धेरै हामीलाई हाम्रो स्कुललाई केयर गर्नुहुने धेरै मध्येको हामीले सपोर्टिभ 8 जनालाई छानेका छौँ। त्यसमध्ये एकजना यो मैले के अरे सर र भन्छु, यो मैले कुनै केही चिजको अर्डरमा लिएको होइन है, मैले यत्तिकै नाउँ टिप्दै जाँदाखेरि चाहिँ परेको अर्डर मात्रै हो। यहाँ चाहिँ 1 2 3 4 भन्ने केही पनि छैन। एकजना हुनुहुन्छ यशोदा खतिवडा, उहाँ इभाना खतिवडाको चाहिँ मम्मी हुनुहुन्छ। इभाना प्री किन्डरगार्टनमा पढ्छिन्, 4 वर्षकी छन्। त्यसै गरी अर्को हुनुहुन्छ त्यसपछि इभानाको ड्याडी मम्मी, बुवा मम्मी दुवैजनालाई हो रिकग्निसन। हाम्रो सिस्टम रेकर्डमा चाहिँ हामीले यशोदा खतिवडा भएको हुनाले मैले त्यो नाम मात्र पढेँ यहाँ। त्यसै गरी अर्को प्यारेन्ट्स हुनुहुन्छ बबिता बस्नेत, उहाँ चाहिँ बियानका र नेविकाको मम्मी हुनुहुन्छ। हाम्रो सिस्टममा विनिता बस्नेतको नाम भएकोले मैले उहाँको नाम पढेँ। तर त्यसै गरी तेस्रो हुनुहुन्छ हरि विष्ट, नमन विष्ट र हाइडेन विष्टको बुवा। नमन 6 ग्रेडमा पढ्छन्, त्यसै गरी हाइडेन 1 फर्स्ट ग्रेडमा पढ्छन् हरि विष्टजी। त्यसै गरी अर्को हुनुहुन्छ कृष्ण प्रसाद अर्याल, उहाँ सिकागोबाट हुनुहुन्छ। सिकागोबाट चाहिँ यो स्कुलमा एकदमै एक्टिभली जोइन गर्नुहुन्छ, हाम्रा हरेक इमेलहरूलाई रेस्पोन्स गर्नुहुन्छ, हरेक कुराहरूमा एक्टिभली पार्टिसिपेट गर्नुभएको हुन्छ। हरिप्रसाद अर्याल, उहाँ कृति अर्यालको ड्याडी हुनुहुन्छ। कृति 4th ग्रेडमा छन्। त्यसै गरी अर्को हुनुहुन्छ राजेन्द्र घिमिरे। राजेन्द्र घिमिरे आर्य घिमिरे 4th ग्रेडमा पढ्ने आर्य घिमिरेको ड्याडी हुनुहुन्छ। यो फेरि पनि मैले जुन नाउँ भन्दैछु यो ड्याडी मम्मी दुवैजनालाई रिकग्नाइज गरे हो हामीले। यो फ्यामिली रिकग्निसन हो। त्यो बच्चाले स्कुलमा गरेको पार्टिसिपेसन, उसले देखाएको एक्टिभनेस र सँगसँगै स्कुलको गतिविधिलाई प्यारेन्ट्सले लिनुभएको, हामीलाई दिनुभएको सुझाव सल्लाह र हाम्रो स्कुललाई चाहिँ कम्युनिटीमा लग्नलाई उहाँहरूले हाम्रा पोस्टहरूलाई, उहाँले हाम्रो एक्टिभिटीलाई जुन ढङ्गले चाहिँ प्रसार गर्नुभएको छ, जुन ढङ्गले त्यसलाई बाहिर लग्नु भएको छ, यी सबै कुराहरूलाई हामीले समेटेका छौँ। त्यसै गरी अर्को प्यारेन्ट हुनुहुन्छ किरण नेउपाने। किरण नेउपाने ह्युस्टनबाट हुनुहुन्छ। उहाँ अर्पण नेउपाने जो 7th ग्रेडमा पढ्छन्। अर्पणको ड्याडी हुनुहुन्छ किरण नेउपाने।
र किरणको के अरे अर्पणको मम्मीलाई पनि हामी हार्दिक बधाई दिन चाहन्छौँ। त्यसै गरी अर्को हुनुहुन्छ भविष्य पन्त। भविष्य पन्त सेकेन्ड ग्रेडमा पढ्छिन्, नाच्ने गाउने हरेक असाइनमेन्ट होमवर्क अन टाइम बुझाउने, क्लास अन टाइम आउने, धेरै हिसाबले। बिएन पन्त, बिमला बजगाई, म उहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी अर्को हुनुहुन्छ मिजाज सुवेदी, 6th ग्रेडमा पढ्छन्, उसको ड्याडी ईश्वरी प्रसाद सुवेदी, हाम्रो रेकर्ड अनुसारको मैले नाम पढेँ। फेरि पनि इभाना खतिवडाको ड्याडी मम्मी, बियाङ्का नेविका खतिवडाको ड्याडी मम्मी, नमन हाइदेन विष्टको ड्याडी मम्मी, कृति अर्यालको ड्याडी मम्मी, आर्य घिमिरेको ड्याडी मम्मी, अर्पण घिमिरेको पनि ड्याडी मम्मी, भविष्य पन्तको ड्याडी मम्मी, मिजाज सुवेदीको ड्याडी मम्मी। हामीले 8 जना प्यारेन्ट्सलाई चाहिँ 8 कपललाई हामीले चाहिँ मोस्ट सपोर्टिभ एनएसटी स्कुल मोस्ट सपोर्टिभ प्यारेन्ट्स रिकग्निसन भनेर रिकग्नाइज गरेका छौँ। यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छौँ समग्र स्कुल कमिटीका तर्फबाट, नेपाली सोसाइटी अफ टेक्ससका तर्फबाट। र अब हाम्रो यो सँगै स्प्रिङ सेसन सकिएको छ, समर आउँदैछ, हामीले कन्टिन्यू समर क्लास गर्ने कि भनेर पनि सोचेका थियौँ। अब बच्चाहरू यो चाहिँ लामो पढाइपछि बल्ल अब स्कुलको कतिपय स्कुलहरूमा फाइनल टेस्टहरू पनि हुँदैछ, उनीहरू अलिकति स्ट्रेसमा हुन्छन् 1-2 हप्ता भन्ने कुराहरू पनि भयो। केही प्यारेन्ट्सहरूसँग मैले चाहिँ ऱ्यान्डमली चाहिँ सल्लाह गरेको थिएँ। अब हामी जति सक्दो चाँडो 2-3 हप्ता पछाडि नै फेरि समर सेसन अनाउन्स गर्नेछौँ। यो समर सेसन धेरै लामो हुने छैन, बच्चाहरूले हामी गर्दै आएको पढ्दै आएका कुराहरू नबिर्सिउन्, त्यो गतिविधिहरू चाहिँ कन्टिन्यू होस् भन्ने हिसाबले चाहिँ हामी फेरि समर सेसन अनाउन्स गर्नेछौँ। समर सेसनको डिटेल हामीसँग तपाईँहरू सबैको इमेल आइडी छ, हामी तपाईँहरूको इमेलमा पनि इमेल गर्नेछौँ। हाम्रो सोसल मिडिया नेपाली सोसाइटी अफ टेक्सस एनएसटी फेसबुक पेज, त्यसै गरी नेपाली सोसाइटी स्कुल टेक्ससको फेसबुक पेज तपाईँहरूले हेर्दै गर्नु होला, त्योबाट अपडेट गराउनेछौँ। र यो बिचमा जुन समय सानो ग्याप हुन्छ, यो बिचमा जे सिके यिनीहरूले लिडरसिपमा जे सिके, पब्लिक स्पिकिङमा जे सिके, योगामा जे सिके, नेपाली मोरल साइन्समा जे सिके, वेबसाइट डिजाइन एन्ड डेभलपमेन्टमा, त्यो कुरोलाई तपाईँहरूले नै उनीहरूलाई रिफ्रेस गर्न लगाउनु होला, ताकि फेरि केही समयपछि उनीहरूलाई नयाँ फिल नहोस्। हाम्रो तर्फबाट हामीले चाहिँ सोसाइटीलाई दिनुपर्ने कुराहरूका लागि हामी सदैव तयार छौँ, हामी कन्टिन्यू लागिरहन्छौँ। फेरि पनि सिङ्गो स्कुल कमिटीका तर्फबाट सम्पूर्ण अभिभावकहरू, नेपाली समाज टेक्ससमा रहनुभएका विभिन्न सङ्घ संस्थाहरू, एनआरएनए टेक्सस च्याप्टर लगायत अमेरिकाका अरू पनि धेरै संस्थाहरूले चाहिँ यो स्कुल प्रोग्रामलाई चासो राख्नु भएको छ। एज अ प्रिन्सिपल मलाई लाग्छ मैले त अहिले अमेरिकाका करिब 10-12वटा स्टेटमा चाहिँ चलिरहेका यस्ता सोसाइटीका स्कुलहरू जुन चाहिँ बन्द भएका थिए, उहाँहरूले मसँग सम्पर्क गर्नुभयो, कसरी हामी सञ्चालन गरिरहेका छौँ, हाम्रो करिकुलम के छ भन्ने कुराहरू समेत मैले धेरैलाई सेयर गरेको छु। जसले यसमा चासो राख्नुभयो, आफ्नो ठाउँबाट सपोर्ट गर्नुभयो, यहाँहरू सबैलाई हामी स्कुल कमिटीका तर्फबाट र व्यक्तिगत रूपमा म विजय भट्टराई यस स्कुलको प्रिन्सिपल, यहाँहरू सबैप्रति हार्दिक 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 आभार व्यक्त गर्दछु। यहाँहरूको चाहिँ पार्टिसिपेसनको लागि धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। नमस्ते, धन्यवाद।